नमस्कार। आज हामी एउटा विशेष बहस लिएर तपाईहरूको माझमा उपस्थित भएका छौँ। नेपाल जहाँ हिन्दू समाज चाहिँ सबैभन्दा बढी शक्तिशाली छ। हिन्दू समाजमा हामीलाई थाहै छ, देश नेपालमा मात्रै नभएर दक्षिण एसिया तथा विश्वभर जहाँ जहाँ हिन्दू समाज छ त्यहाँ एक किसिमको एउटा विभेद जारी छ, जसलाई हामी जातीय विभेद भनेर चिन्दछौँ। संसारमा धेरै किसिमका विभेदहरू छन्। त्यसभित्रको हिन्दू समाजमा विद्यमान जातीय विभेद एउटा अत्यन्तै शक्तिशाली लामो समयदेखि विद्यमान विभेदको रूपमा स्थापित छ, जसले लाखौं लाख करोडौं करोड जनतालाई, चाहे त्यो बुद्धिजीवी होस्, चाहे त्यो सर्वसाधारण व्यक्तिहरू होस्, समुदाय होस्, सबैलाई यसले पिरोलेको छ। र यसलाई 1000 वर्ष लडा, 1000 वर्ष पढा, 1000 वर्ष खडा भनेर भारतीय विद्वानहरूले पनि यो जातीय व्यवस्थाको जन्जालले हजारौं हजार वर्षदेखि एउटा ठुलो तह र तबकाका मानिसलाई, जुनसुकै तह र तबकाका मानिसलाई पिरोलिरहेको छ भन्ने कुरा अनुसन्धानहरूबाट स्पष्ट पारिसकेको छ। जुन कुरा व्यवहारमा पनि हामी देख्दै आइरहेका छौँ। नेपालमा विश्वभर लकडाउनको जुन यो कोरोना महामारी फैलियो र लकडाउनमा गयो, त्यस बखतमा पनि यो हाम्रो समाजमा जहाँ जहाँ हिन्दू समाज छ त्यहाँ जातीय विभेद घट्छ भन्ने कसैले सोचेको पनि थिएन होला र यो घटेको पनि छैन। बरु जातीय विभेद छताछुल्ल रूपले देखिएको छ। घरबाटै बाहिर निस्किन नमिल्ने लकडाउनको समयमा पनि यो जातीय विभेद भन्नेले एउटा ठुलै तरङ्ग, अझै ठुलै तनाव, ठुलै किसिमको एउटा विवाद निम्त्याइदिएको छ। यस्तो अवस्थामा हामी गुज्रिरहेका छौँ कि लकडाउनको समयमा हामी विश्वको एउटा ठुलो चुनौतीको विषयमा बोल्ने कि यो जातीय व्यवस्थाले निम्त्याएको एउटा ठुलो विभेद, यसले निम्त्याएको एउटा ठुलो तनाव, यसले निम्त्याएको एउटा ठुलो एउटा पीडाको विषयमा बोल्ने भन्ने प्रश्न पनि यहाँ उपस्थित हुन सक्दछ। तैपनि जब यो हजारौं हजार वर्षदेखि विद्यमान यो मुद्दा हो, यसको बारेमा जुनसुकै बेलामा पनि, जस्तोसुकै परिस्थितिमा पनि बोल्न पर्ने रहेछ भन्ने कुरा पछिल्ला नेपाली घटनाहरूले पनि पुष्टि गरिसकेको छ। अजित निजारको शव शिक्षण अस्पतालमा 4 वर्षदेखि त्यतिकै बसिरहेकै छ। त्यसपछि पनि अन्तर्जातीय विवाहका कारण अरू त्यस्ता व्यक्तिहरू पनि निस्किए जसको शव बुझ्ने कि नबुझ्ने, जसको शवलाई अब कसरी व्यवस्थापन गर्ने, जसको यो द्वन्द्वलाई अब कुन रूपले अगाडि बढाउने, जसबाट सिर्जना भएको सामाजिक खालको एउटा राजनीतिक खालको तनाव यो एउटा संवेदनशील समयमा उत्पन्न भएको छ, त्यसलाई कुन रूपले हामी हेर्ने, अझै भन्ने हो भने बौद्धिक जगतले, बुद्धिजीवी जगतले यसलाई कुन रूपले अगाडि बढाउने। हामी जस्ता व्यक्तिहरू जो विश्वविद्यालयसँग जोडिएका छौँ, अनुसन्धानसँग जोडिएका छौँ, प्रकाशनसँग जोडेका छौँ, यी व्यक्तिहरू पनि चुप लागेर बस्ने कि यो विषयलाई उजागर गर्ने, देखेर पनि नदेखे जस्तो इस्युलाई पनि नन इस्यु बनाएरै चुप लाग्ने कि यस विषयमा हामी एउटा साँच्चै सौहार्दपूर्ण निष्कर्षमा पुग्नको लागि के योगदान गर्ने, यस्ता गम्भीर विषयहरू हामी माझ उत्पन्न भएको छ। हामी प्राध्यापकहरू, हामी लेखकहरू, हामी अनुसन्धान गर्नेहरू, हामी बुद्धिजीवी धेरथोर भन्नेहरू, हामी मिडिया कर्मीहरू, हामी जुनसुकै पेसामा भए पनि सचेत नागरिकहरू यी विषयमा बोल्ने कि नबोल्ने। जसरी अहिले सोशल मिडियादेखि विभिन्न तह र तबकाबाट विभिन्न किसिमका विचारहरू उत्पन्न भइरहेको छ भने एउटा अनुसन्धान गरेर हिँड्ने व्यक्तिहरूले पनि यस विषयमा मार्गनिर्देश गर्ने कि नगर्ने, जुनसुकै ठाउँमा होस्, स्वदेशमा होस्, विदेशमा होस्, एउटा आफूले कुनै बोल्न सक्ने एउटा स्पेस सिर्जना गरेको छ भने त्यही स्पेसलाई प्रयोग गरेर पनि बोल्ने कि नबोल्ने, लेख्न सक्नेहरूले लेख्ने कि नलेख्ने, कुन हदसम्म लेख्ने र कुन गन्तव्यमा पुर्याउने गरेर हामी अगाडि बढ्ने, यस्ता थुप्रै प्रश्नहरू हामी माझ छन्। हामीलाई थाहा भएकै कुरा हो, 2 दिन 3 दिन अगाडि जुन घटना घट्यो जाजरकोट र रुकुमलाई जोडेर, यो नेपाली इतिहासको एउटा निकै गम्भीर घटना हो, जसले गर्दा
आज नेपालको सांसद भवन पनि तातेको छ, काठमाडौँ तातेको छ, देश तातेको छ, हाम्रा मन्त्रीहरू तात्नु भएको छ। त्यस क्षेत्रका सभासदहरूलाई अहिले ठुलो एउटा तनावको सिर्जना निम्ति आएको छ र एउटा पीडित वर्गहरूको अवस्था झन् साह्रै डरलाग्दो रूपले देखा परेको छ। यस्तो एउटा अत्यन्तै संवेदनशील समयमा एकदमै गम्भीर घटना, त्यो पनि एकजना होइन 19 जना युवाहरूलाई लखेटिएको, ढुङ्गामुढा गरिएको, ज्यान जोगाउन नदीमा हाम फालिएको, त्यस क्रममा 6 जना हाम फालिँदा 3 जनाको लास भेटिएको, अरू 3 जना बेपत्ता भएको, यस्ता किसिमका घटना यो समयमा उत्पन्न हुनुले नेपाली समाजलाई कुन अवस्थामा हामीले देखाउन सक्छौँ विश्व जगतलाई भन्ने प्रश्न पनि गम्भीर बनेको छ। यही क्रममा यी कुरालाई हामीले हाम्रै घरेलु समस्या हुन् भनेर स्थानीय रूपलाई सुल्टाउने कि यसलाई अलि राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलसम्म बहसको विषय बनाउने, यी प्रश्नहरू पनि हामी माझ छन्। यी धेरै प्रश्न जसको उत्तर दिन सहज छैन। यस्तो अवस्थामा हामी उभिएर केही विशेष व्यक्तित्वहरूसँग बहस गर्न जाँदैछौँ र आज हामीसँग विशेष वक्ताहरूको रूपमा 3 जना व्यक्तित्व हुनुहुन्छ। एकजना व्यक्तित्व हुनुहुन्छ पूर्व महिला आयोगकी सदस्य, महिला आयोगकी पूर्व सदस्य धनकुमारी सुनार, जो एउटा अभियन्ता पनि हुनुहुन्छ र अहिले विद्यावारिधीको स्कलर पनि हुनुहुन्छ, PhD फेलो पनि हुनुहुन्छ। म सर्वप्रथम धनकुमारी सुनारज्यूलाई स्वागत गर्न चाहन्छु। नमस्ते, धन्यवाद। त्यसै गरी हामीसँग अर्को एकजना व्यक्तित्व हुनुहुन्छ जो नेपाली हुनुहुन्छ तर अहिले अस्ट्रेलियामा हुनुहुन्छ। उहाँ अनुसन्धानकर्ता र शिक्षक पनि हुनुहुन्छ र सामाजिक सरोकारका विषयमा एउटा वर्तमान समयको एउटा सान्दर्भिक विषयहरूमा बोल्दै कलम चलाउँदै आउनुभएको छ। उहाँ हुनुहुन्छ डाक्टर मोम विश्वकर्मा। उहाँ चाहिँ युनिभर्सिटी अफ सिडनीको संस्थासँग जोडिनु भएको छ र अप्लाइड साइकोलोजी प्रेसिडेन्ट इन डिग्निटी फोरम अस्ट्रेलियाको लेक्चरर पनि हुनुहुन्छ। त्यसै गरी अनुसन्धानकर्ता पनि हुनुहुन्छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद ताराजी। त्यस्तै गरी हामीसँग अर्को एउटा विशेष व्यक्तित्व पनि हामीले बौद्धिक बहसको लागि निम्ति आएका छौँ। उहाँ माइग्रेसन र डेभलपमेन्ट सेक्टरमा PhD गर्नुभएको छ अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट र जो उहाँ अहिले जापानको वासेदा युनिभर्सिटीमा रिसर्चर प्लस टिचरको रूपमा कार्यरत हुनुहुन्छ र उहाँ लेखक पनि हुनुहुन्छ। उहाँका केही कृतिहरू प्रकाशित छन्, अङ्ग्रेजीमा पनि नेपालीमा पनि, र धेरै लेखहरू पनि उहाँको प्रकाशनमा आइसकेको छ। उहाँको पछिल्लो किताब समावेशिताको बहस भन्ने नेपालीमा छ र यो उहाँको सबैभन्दा पछिल्लो कृति हो र उहाँले यही विषयमा कलम चलाउँदै आइरहनु भएको छ। त्यसकारणले तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट पनि र हाम्रो टिमको तर्फबाट स्वागत छ। धन्यवाद। हाम्रो पनि नमस्कार भन्नुला। आज हामीले हेर्यौं सामाजिक सञ्जालभरि छन् जाजरकोट र रुकुमको 2 जिल्लामा बस्नुहुने प्रेमी जोडीले आफूले मन पराएको केटा र केटीसँग बिहे गर्ने कोसिस गर्नुभयो, तर दुलै लिन हिँडेको केटाको लास भेरीको बगरमा भेटियो, त्यो पनि छेदविच्छेद चोटै चोटको अवस्थामा। अब यो आफै हाम फालेर आत्महत्या भएको हो कि हत्या भएको हो, यसले ठुलै तनाव उत्पन्न गर्नेवाला छ। त्यसै गरी अरू उनका 2 जना साथीहरू पनि मृत्यु भएको छ र यहाँ एउटा गाउँ जोडिएको छैन, यहाँ 4 वटा जिल्ला जोडिएको छ। जाजरकोट भेरी नगरपालिका 4 नम्बर वडा जाजरकोट जिल्ला जोडिएको छ। त्यसै गरी रुकुम पश्चिमी जिल्ला जोडिएको छ जहारी नगरपालिकाको। त्यसै गरी सल्यानका पनि व्यक्तिहरू हुनुहुँदो रहेछ, त्यहाँ सल्यान जोडिएको छ। त्यसै गरी बाँके जिल्लाका पनि व्यक्ति थियो त्यहाँ। त्यसै गरी त्यहाँ दलित समुदायको मात्रै थिएन, गैर दलित समुदायका साथीहरू पनि रहेछन्। भनेपछि यो एउटा गम्भीर राष्ट्रिय विषय, बहसको विषय, गम्भीर एउटा घटनाको रूपमा अगाडि आएको छ।
यसमा म धेरै कुरा भन्नुभन्दा अगाडि सामाजिक सञ्जालमा हामीले संसदमा भएको बहस पनि देखिसकेका छौँ र छ्यापछ्याप्ती हामी माझ थुप्रै यस्ता विषयवस्तुहरू आइसकेको छ त्यस घटनालाई जोडेर। त्योभन्दा अगाडि म सर्वप्रथम डाक्टर मोहन विश्वकर्मा कहाँ जान चाहन्छु। डाक्टर मोहन विश्वकर्मा जो अस्ट्रेलियामा शिक्षण तथा अनुसन्धान पेसामा हुनुहुन्छ, उहाँले पछिल्लो समय यो जब लकडाउनमा विश्व गयो, यो पेन्डामिकमा, यस बेलामा पनि जातीय विभेद हुँदो रहेछ कि छैन रहेछ भनेर एउटा अनुसन्धान गर्नुभएको थियो। त्यो अनुसन्धानको निष्कर्ष पूर्ण रूपमा नआए पनि तपाईँले पक्कै पनि त्यसको केही सार ल्याइसक्नु भएको छ। के यो पेन्डामिकको बेलामा पनि यो विभेदको अनेक स्वरूप निस्किँदा रहेछन्? एउटा पछिल्लो घटना त अहिले नै भइहाल्यो, त्योभन्दा अगाडि हाम्रो कास्कीको क्रियाकाण्ड पनि थिँदै थियो, त्यसपछि अरू पनि हामीसँग करिब 2 दर्जन घटनाहरू भएका छन्। त्यो तपाईँको रिसर्चले चाहिँ के भन्छ? हाम्रो यो बाहिरी आँखाले मात्रै देखेका घटनाहरू त छँदैछन्, तपाईँको रिसर्चको निष्कर्ष छोटोमा हामीलाई प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद तारालालजी। म अहिले स्क्रिन सेयर गर्न चाहन्छु मेरो प्रेजेन्टेसनको। कुन चाहिँ स्क्रिन भयो? सर्वप्रथम त म तारालालजीलाई धेरै धन्यवाद दिन चाहन्छु कि यहाँले जातीय विभेद जस्तो गम्भीर मानव अधिकार उल्लङ्घनको विषयलाई चाहिँ एउटा बौद्धिक छलफलको विषय बनाउनु भएको छ। यो साह्रै नै सराहनीय काम हो। अहिले रिसेन्टली यो पछिल्लो 1-2 दिन खास गरी नेपाल चाहिँ जाजरकोट रुकुम को घटनाले एउटा मर्माहित भएको छ र त्यसले हामी सबैलाई दुखित तुल्याएको छ। त्यस कारणले सर्वप्रथम त म ती मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र त्यसमा संलग्न पीडकहरूलाई कडाभन्दा कडा कारबाही होस् भन्ने म माग पनि गर्न चाहन्छु। मैले यहाँले भने जस्तै नेपाल खास गरी यो कोरोना भाइरसको सिचुएसन पछाडि लकडाउनमा गइसकेपछि नेपालमा चाहिँ कास्ट डिस्क्रिमिनेसनसँग रिलेटेड त्यस्ता घटनाहरू भयो कि भएनन् अथवा दलित समुदायले त्यस्ता घटनाहरू भोग्नु पर्यो कि परेन भनेर एउटा ऱ्यापिड सर्वे गरेको थिएँ अनलाइनमा। त्यो ऱ्यापिड सर्वेको मेन उद्देश्य खास गरी कास्ट डिस्क्रिमिनेसनका केसहरू भयो कि भएनन् र त्यसका कारणहरू के थिए त, कास्ट डिस्क्रिमिनेसनका केसहरू भयो भने त्यसका कारण के थिए त, अन्डरलाइन कजहरू के थिए भनेर हेर्नु थियो। यो म्यासिभ सर्वे त हुन सकेन किनकि 1-2 हप्ता मात्रै यो सर्वे गरिएको थियो र सोसल मिडियालाई प्रयोग गरेर यो सर्वे अनलाइन सर्वे गरियो। मैले चाहिँ अनलाइन सर्वे मात्र नभएर केस एनालाइसिस पनि गरेको छु यसमा। यो अनलाइन सर्वेमा चाहिँ 295 जना सहभागीहरूले चाहिँ अनलाइन सर्वे कम्प्लिट गरे अथवा त्यो फर्म भरेका थिए र त्यसमा चाहिँ करिब 28% महिला सहभागीहरू थिए भने 40 जिल्लाका सहभागीहरूले चाहिँ यो अनलाइन फर्म कम्प्लिट गरेका थिए। त्यसै गरी उनीहरूको एजुकेसनको स्ट्याटस हेर्दाखेरि चाहिँ 59% चाहिँ उच्च शिक्षा हासिल गरेकाहरूले नै यो फर्म कम्प्लिट गरेका थिए भने 44% चाहिँ त्यसमध्येका 44% चाहिँ 15 देखि 30 वर्षको एज ग्रुपको थिए। यसले पनि के देखाउँछ भने यो सामाजिक सञ्जाल खास गरी फेसबुक लगायतका सामाजिक सञ्जाल प्रयोग गर्ने चाहिँ यङ ग्रुप र उच्च शिक्षा हासिल गरेकाहरू हुँदा रहेछन् र तिनीहरूले चाहिँ यो अनलाइन सर्वे चाहिँ कम्प्लिट गरे भन्ने देखिएको छ। अब मैले चाहिँ यसका धेरै पाटोमा चाहिँ अध्ययन गरेको थिएँ तर यो आज चाहिँ मैले खास गरी कास्ट बेस्ड डिस्क्रिमिनेसनसँग रिलेटेड कुरा मात्रै यहाँ हाइलाइट गर्न चाहन्छु समरीमा, धेरै म समय लिन चाहन्न। अब यो कास्ट डिस्क्रिमिनेसन चाहिँ यो कन्टेक्स्टमा खास गरी यो लकडाउन सुरु भएपछि कास्ट डिस्क्रिमिनेसन भयो कि भएन भनेर एउटा प्रश्न सोधिएको थियो। त्यो प्रश्नको जवाफमा चाहिँ 295 जनाले रेस्पोन्स गरेकोमा करिब 18% ले चाहिँ कास्ट डिस्क्रिमिनेसन भएको भनेर जवाब दिएका छन्
र 65% चाहिँ भएन भनेका छन् भने अरू 17%ले हामीलाई चाहिँ थाहा भएन भन्ने चाहिँ रेस्पोन्स आएको छ। त्यसैले यो हेर्दाखेरि चाहिँ अझै पनि तपाईँको 18% सहभागी 295 जना सहभागी मध्ये 18%लाई चाहिँ कास्ट डिस्क्रिमिनेसन भयो भन्ने देखिएको छ। यो फ्याक्ट चाहिँ सामाजिक सञ्जाल अथवा विभिन्न न्युज मिडियामा आएका न्युजहरूबाट पनि पुष्टि हुन्छ, जुन मैले पछि यहाँहरूलाई चाहिँ देखाउने छु। र त्यसका त्यो डिस्क्रिमिनेसन चाहिँ कस्ता प्रकारका थिए भनेर पनि प्रश्न सोधिएको थियो। र ती विभिन्न प्रकारका डिस्क्रिमिनेसन मध्ये चाहिँ एउटा चाहिँ यो रिलिफ डिस्ट्रिब्युसन गर्ने क्रममा चाहिँ विभेद भएको, खास गरी दलित समुदाय अथवा विभिन्न गाउँठाउँमा चाहिँ यो रिलिफ इमर्जेन्सी रिलिफ डिस्ट्रिब्युसन गर्ने बेलामा जाति विभेद भएको भन्ने एउटा देखियो। अर्को चाहिँ रिलिफ डिस्ट्रिब्युसनका सूचनाहरू नै दिएन अथवा त्यसबाट चाहिँ दलित समुदाय वञ्चित हुन पर्यो भन्ने उत्तर आएको छ। त्यो पनि अर्को प्रकारको डिस्क्रिमिनेसन भयो। त्यस्तै गरी रिलिफ डिस्ट्रिब्युसनमा चाहिँ कम्युनिटीमा पुगेका भलिन्टियर्सहरूले दलित लोकालिटीमा चाहिँ नगएको अथवा चाहिँ दलित लोकालिटी अथवा दलित समुदायको गाउँठाउँ छ भने त्यो गाउँठाउँलाई चाहिँ छोडेर अरू ठाउँ गएर त्यो राहत वितरण गरेको भन्ने पनि आएको छ। त्यस्तै गरी राहत वितरणको जुन लिस्ट बनाइएको थियो त्यसमा चाहिँ दलित समुदायको नाम पनि काटेको, यस्ता खालका विविध प्रकारका विभेदहरू चाहिँ आएको भन्ने देखिएको छ यो सर्वेमा। र अर्को प्रश्न थियो यो लकडाउनको समयमा चाहिँ कस्ता प्रकारका समस्याहरू भोग्न पर्यो त दलित समुदायले भन्ने प्रश्न पनि थियो। र त्यो प्रश्नको उत्तरमा चाहिँ खास गरी अराउन्ड 59%ले चाहिँ दैनिक आय आर्जन सम्बन्धी समस्या भोग्न परेको भन्ने देखियो, किनकि दलित समुदायको ठुलो जनसङ्ख्या चाहिँ ज्याला मजदुरीमा भर पर्नु परेको, उनीहरू चाहिँ ल्यान्डलेस भएका करिब 90% दलित समुदाय चाहिँ ल्यान्डलेस छन् र त्यो कारणले गर्दाखेरि चाहिँ दैनिक आय आर्जन सम्बन्धी समस्या चाहिँ एकदमै ठुलो रूपमा रह्यो भन्ने देखिएको छ। त्यस्तै गरी बस्ने घरबार अथवा कोठाको पनि समस्या रहेको भन्ने कुरा आयो। त्यो करिब 13% रेस्पोन्डेन्टले उत्तर दिएका थिए र फुडको समस्या चाहिँ करिब 26%लाई चाहिँ खानासँग सम्बन्धित समस्या देखिएको र जाति विभेद खास गरी क्वारेन्टाइनमा बस्दाखेरि जाति विभेद भएको भन्ने कुरा चाहिँ करिब 6%ले चाहिँ क्वारेन्टाइनको बेलामा पनि जाति विभेद भयो भनेर चाहिँ रेस्पोन्स दिए। त्यस कारणले गर्दाखेरि यसले पनि के प्रश्न देखिन्छ भने कहीँ न कहीँ दलित समुदायले चाहिँ यो बेलामा जाति भेदभाव सहनु परेको देखियो र यो फ्याक्ट चाहिँ न्युजका विभिन्न माध्यममा आएका समाचारहरू खास गरी जाति विभेदसँग सम्बन्धित समाचारहरूले पनि थप पुष्टि गर्दछ, जुन म अर्को स्लाइडमा देखाउन चाहन्छु। जस्तो यो स्लाइड मैले चाहिँ खास गरी यो लकडाउन सुरु भए पछाडिको करिब 2 महिनाको अवधिमा घटेका घटनाहरूको प्रश्न देखिन्छ भने कहीँ न कहीँ यो बेलामा जाति भेदभाव सहनु इको भएको। तपाईँहरू सुन्दै हुनुहुन्छ नि होइन? ठिक छ, जानुस्। हजुर हजुर, यो 2 महिनाको अवधिमा चाहिँ 32वटा घटना घटेछन् नेपालका विभिन्न भागमा। 32वटा घटनामा चाहिँ अहिले पछिल्लो घटना चाहिँ सनसनीपूर्ण घटना भनेकै जाजरकोट रुकुमको 3 जना मारिएको र 3 जना हराइएको केस एउटा भयो। त्यस्तै गरी 6वटा केस चाहिँ यो रेपसँग सम्बन्धित केस भएको रहेछ र त्यस्तै गरी कुटपिट भएको, यो खास गरी रिलिफ डिस्ट्रिब्युसनको बेलामा कुटपिट भएको चाहिँ 5वटा केस थियो भने त्यस्तै जातकै कारणले चाहिँ कुटपिट भएको चाहिँ 2वटा केस र रिलिफ नपाएको राहत नपाएको 2टा केस, अन्य जाति विभेदका स्वरूपहरूमा चाहिँ 6वटा केस, इन्टरकास्ट म्यारेज रिलेटेड यो रुकुम र जाजरकोट बाहेकको केसमा चाहिँ इन्टरकास्ट म्यारेज रिलेटेड चाहिँ 3वटा केस थियो भने भर्बल एबिजको 2टा र अनि भोकमरीबाट मरेको एउटा केस, त्यस्तै गरी आइसोलेसनमा बस्दाखेरि विभेद भएको 2टा लगायत अरू 3वटा केस गरेर 32वटा केस चाहिँ यो 2 महिनाको अवधिमा
नेपालमा जातीय विभेदसँग सम्बन्धित केस घटेको रहेछ। यो चाहिँ न्युजमा बाहिर आएका केसहरू हुन्, तर न्युजमा नआएका र भित्रभित्र मिलाइएका केसहरू योभन्दा बढी पनि हुन सक्छन्। अब मैले चाहिँ खास आज यो मेरो रिसर्चको सम्पूर्ण पार्टलाई यहाँ इन्क्लुड गरेको छैन। यो एज अ समरीको रूपमा कास्ट बेस्ड डिस्क्रिमिनेसनका केसहरूलाई मात्र मैले हाइलाइट गरेको हो। यो चाहिँ मेन फ्याक्ट हो। अब वे फरवर्डको रूपमा चाहिँ अलिकति मैले अब के गर्नु पर्ला त, कास्ट डिस्क्रिमिनेसनका केसहरू भइराखेका छन्, त्यस कारण अब के गर्नु पर्ला भनेर एक दुईवटा पोइन्ट चाहिँ म हाइलाइट गर्न चाहन्छु। पहिलो त खास गरी अब गभर्मेन्टले चाहिँ दलितहरूलाई स्पेसल प्याकेज घोषणा गर्नु पर्यो। खास गरी अब यो राहतको कुरादेखि लिएर पोस्ट कोभिड रिकभरी एन्ड डेभलपमेन्टको लागि पनि एउटा स्पेसल प्याकेज घोषणा गर्नुपर्छ भन्ने एउटा चाहिँ वे फरवर्ड हुनसक्छ। त्यस्तै गरी अहिलेको सिचुएसनमा चाहिँ इमिडिएट रिलिफ, दलित टार्गेट इमिडिएट रिलिफ चाहिँ दिन पर्यो गभर्मेन्टले। अब यो संवैधानिक र नीतिगत कुराहरूले चाहिँ प्रभावकारी कार्यान्वयन हुनु पर्यो। अब संविधानका प्रावधान र तपाईँको लिगल प्रावधानहरू चाहिँ छन्, तर कार्यान्वयन हेर्दाखेरि चाहिँ प्रभावकारी हुन सकेका छैनन्। त्यस कारणले प्रभावकारी कार्यान्वयन हुनु पर्यो र त्यस्तो मेकानिजम बन्नु पर्यो। त्यसले पनि दलित समुदायको ह्युमन राइट्स प्रोटेक्सन हुने अथवा उनीहरूको जस्टिस हुने, उनीहरूलाई न्याय हुने, त्यो हुनसक्छ। त्यस्तै गरी सिभिल सोसाइटीले पनि अलिकति प्रोएक्टिभ रोल खेल्न सक्छ ताकि गभर्मेन्टलाई चाहिँ थप प्रेसर क्रिएट होस्। र नेसनल इन्टरनेसनल अलायन्स ले चाहिँ अलिकति गभर्मेन्टलाई थप प्रेसर दिन सक्यो भने पनि दलित अधिकार सुनिश्चित हुन सक्ला अथवा दलितहरूको मानव अधिकार सुनिश्चित हुन सक्ला भन्ने मलाई लाग्छ। यो चाहिँ समरी हो रिसर्चको। त्यस कारणले मैले समग्रमा भन्दाखेरि चाहिँ यो लकडाउनको अवधिमा पनि दलित समुदायले चाहिँ जातीय विभेद जस्तो एउटा अमानवीय घटनाहरू सहनु पर्यो र त्यस्ता घटनाहरू घटे त्यो चाहिँ निन्दनीय छन् र गभर्मेन्टले चाहिँ त्यसलाई प्रभावकारी रूपमा छानबिन गरेर दलितलाई चाहिँ न्याय प्रदान गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। डाक्टर म यो स्क्रिन सेयरिङलाई अफ गरिदिनु होला। डाक्टर म तपाईको यो अनुसन्धान जुन छ यसले जे कुरा देखायो त्यो भन्दा त धेरै ठुलो गम्भीर घटना त समाजमा भइरहेछ त अहिले। एक्ज्याक्टली, एकदमै यो चाहिँ यो खास गरी यो ऱ्यापिड सर्वे हो र यो चाहिँ कम्प्लिट नहुन पनि सक्छ किनकि सोसल मिडिया फोकस एउटा अनलाइन सर्वेले चाहिँ नेपालको सबै कुना काप्छ र सबै ठाउँमा चाहिँ यो अवश्य पनि पुग्न सकेका छैन। त्यसमाथि पनि यसका लिमिटेसन्सहरू छन्। किन भन्दाखेरि तपाईँको अशिक्षित अथवा चाहिँ टेक्नोलोजी फ्रेन्डली नभएका हाम्रा धेरै दलित समुदाय हुनुहुन्छ, उहाँहरूले चाहिँ यो फर्म अवश्य भर्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि समाजमा त्यस्ता धेरै घटनाहरू घटेका हुन सक्छन् र ती घटनाहरू पहिलो कुरो त सोसल मिडियाको पहुँच अथवा त्यो पहुँच नभएर पनि ती घटनाहरू बाहिर नआएका हुन सक्छन् अथवा चाहिँ मिडियामा पहुँच नभएको कारणले गर्दा पनि ती घटना बाहिर नआएका हुन सक्छन्। त्यस कारणले गर्दाखेरि जाति विभेदका घटनाहरू चाहिँ गम्भीर हो। यी घटनाहरू गम्भीर हो र यति मात्रै भन्नुहोस् डाक्टर मोहन, तपाईँ अस्ट्रेलियामा अहिले बसिरहनु भएको छ, त्यहाँको जीवन आफ्नै किसिमको छ, तर भूगोल टाढा भए पनि तपाईँले प्रत्येक क्षण पल प्रतिपल यहाँको न्युज पनि हेरिरहनु हुन्छ। तपाईँले जुन यो अहिलेको पछिल्लो घटना देख्यो त्योभन्दा अगाडि पनि थुप्रै एउटा त्यस्ता गम्भीर घटनाहरू घटेको थियो। त्यसमध्येको एकदमै गम्भीर घटना जब 2-3 दिन अगाडि शनिबार घट्यो, त्यो थाहा पाउने बित्तिकै चाहिँ तपाईँलाई कस्तो महसुस हुँदो रहेछ प्रभासमा? होइन, यो अब तपाईँले भनेको ठिक कुरा हो किनकि हामी बाहिर बसे पनि हामी दिनदिनै नेपालमा के भइरहेछ भनेर हेरिरहेका छौँ। त्यसमाथि पनि मेरो अनुसन्धान र मैले गर्ने काम अथवा मेरो पिएचडीको क्षेत्र पनि दलित समुदायको मानवाधिकार जस्टिसकै सन्दर्भमा भएको हुनाले मैले दलितको अधिकारको लागि चाहिँ के भइरहेछ भनेर दिनदिनै समाचार हेर्नु अथवा अपडेट हुनु त्यो स्वाभाविकै हो। र खास गरी यो कोभिड-19 को सन्दर्भमा चाहिँ हामीले एउटा ग्लोबल अलायन्स पनि क्रिएट गरेका छौँ। खास गरी ग्लोबल अलायन्स फर डिफेन्डिङ दलित राइट्स भनेर
बाहिर विदेशमा रहेका दलित समुदायको अधिकारका लागि खोलिएका सङ्घ संस्थाहरू र नेपालका केही प्रतिष्ठित सङ्घ संस्थाहरू अथवा सिभिल सोसाइटी दलित अधिकारसँग काम गर्ने सङ्घ संस्थाहरूको एउटा अलायन्स पनि बनाएका छौँ, इन्फर्मल अलायन्स। त्यो अलायन्सलाई कोअर्डिनेट पनि गरिरहेको छु। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ ती घटनाहरूले चाहिँ प्रभावित पारेको हुनाले अथवा चाहिँ ती घटनाहरू चाहिँ अमानवीय घटना हुन् र दलित मानवाधिकार हनन भइरहेको छ भन्ने लागेकै हुनाले चाहिँ हामीले त्यो प्रयास गरिरहेका छौँ र म त्यसमा अपडेट पनि भइरहेको छु। डाक्टर रमेश, तपाईँ अस्ट्रेलियाबाट अध्ययन समाप्त गरेर आफ्नो पिएचडी विद्यावारिधि सकेर तपाईँ जापान जानुभयो। तपाईँ त्यहाँ बसेर पनि हेरिरहनु भएको छ नेपालको घटना? हजुर, खास गरेर यो अहिले सामाजिक सञ्जाल, ट्विटर अनि अन्य म ट्विटरले बढी चलाउँछु, त्योबाट ट्विटर भने, र अरू पनि सामाजिक सञ्जालका माध्यमहरू अनि यो न्युज पोर्टलहरू पनि नेपालमा भएका यो हामीले एक्सेस सजिलै गर्न सक्छौँ। कोही बेला त्यस्तो लाग्छ नेपालमा गएको बेलामा भन्दा यहाँ बाहिर बस्दाखेरि नेपालको न्युजहरू एक्सेस बढी भएको मेरो आफ्नो पर्सनल एक्सपिरियन्स छ। र अब नेपालको प्रत्येक घटनाहरू खास गरेर अलिकति मेजर पोलिटिकल, सोसल र इकोनोमिक यो एस्पेक्ट्समा धेरै पढ्ने गरिन्छ। म मात्रै नभए अरू साथीहरूले पनि, र यहाँ रहँदा पनि अन्य साथीहरूसँग छलफल हुन्छ यो विषयमा। यहाँ पनि धेरै नेपाली साथीहरू पनि हुनुहुन्छ युनिभर्सिटीमा, अनि यहाँ चाहिँ श्रम गर्ने पढ्ने साथीहरू हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि नेपाल को भइरहेको जुन डेभलपमेन्ट छ त्योबाट डिट्याच भन्दा पनि एकदमै डिपली इन्गेज्ड नै भएको जस्तो महसुस हुन्छ। डाक्टर रमेश, मलाई एउटा कुरा नढाँटिकन भनिदिनुहोस् आफ्नो अन्तरात्माबाट निकालेर। तपाईँहरू जस्तो व्यक्ति जो विदेशमा हुनुहुन्छ, उच्च शिक्षा हासिल गरेर त्यहाँ आफ्नो एउटा पेसा गरिरहनु भएको छ र तपाईँहरू एकदम व्यस्त पनि हुनुहुन्छ, तपाईँहरूलाई धेरै वर्कलोडहरू हुन्छ। त्यस्तो बेलामा नि जब यो घटनाहरू घट्छ यो नेपालको आफ्नो राष्ट्रको, आफ्नो बर्थ प्लेसको, नेटिभ ल्यान्डको सँग सम्बन्धित जोडिएर तपाईँहरूलाई त्यसले विचलित बनाउँछ कि अलिअलि मात्रै बनाउँछ कि अत्यन्तै बढी विचलित बनाउँछ र तपाईँहरूको त्यो एउटा रुटिन लाइफ हुन्छ आफ्नो यो रेस्पोन्सिबिलिटीको, त्यसलाई पनि तपाईँहरूलाई ह्याम्पर गरेर त्यहाँ त कम्पिटिसनको एउटा ठुलो लडाइँ लड्नुपर्छ तपाईँहरू इस्ट्याब्लिस हुनको लागि इन एकाडेमिक्स इन वाट एभर वे। ओके, त्यस्तो अवस्थामा तपाईँहरूलाई कतिको यो पीडा दिन्छ र तपाईँहरूलाई त्यसले आफ्नो करियरमा बाधा अड्चन ल्याउन खोज्छ? धेरै राम्रो प्रश्न गर्नुभयो तारालालजी। यहाँ हुँदाखेरि यहाँको कामको प्रेसर अनि त्यस पछाडि धेरै नै हुन्छ। अब फेरि अब त्यही हिसाबले कम्पिटिटिभ पनि आफ्नो एउटा चाहिँ करियर एकदमै कम्पिटिटिभ हुन्छ। त्यो हिसाबले आफूले यहाँ गर्नुपर्ने रिसर्च, टिचिङका कामहरू हुँदै पनि कोही बेला अब किनभने हाम्रो नेपाल र जुन समुदायबाट आइएको छ दलित समुदायबाट, त्यो हिसाबले जुन घटना या नेपालको ओभरअल विकास, किनभने आफ्नो रिसर्च पनि माइग्रेसन डेभलपमेन्ट भएको हिसाबले त्यहाँ सम्बन्धित हुने नै भयो एक हिसाबले। र अर्को चाहिँ के हुँदो रहेछ भने आफूले यो जुन न्युजहरू आइसकेपछि सामाजिक सञ्जालमा विभिन्न क्रिया प्रतिक्रियाहरू देखिन्छ विभिन्न व्यक्तिहरूको, त्यसले तपाईँले भने जस्तै कोही बेला एकदमै भावुक पनि बनाउँछ होइन, अनि आक्रोशित पनि बनाउँछ। र के गर्न सकिन्छ आफ्नो अब गरिराखिएको छ खास गरेर 2-3 हिसाबले। एउटा त अब रिसर्च, एकाडेमिक डिबेटमा चाहिँ आर्टिकलहरू लेख्ने छँदैछ, तर त्योभन्दा पनि नेपालको पब्लिक डिबेटमा कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने हिसाबले खास गरेर ट्विटरमा आफ्ना चाहिँ विचारहरू प्रेषित गर्ने। र मैले चाहिँ अहिले यो केही वर्षदेखि खास गरेर कान्तिपुरमा पनि ओपिनियन पिसहरू लेख्दै आएको छु। 2-3 दिन अगाडि पनि यो अलिकति विपन्नमुखी राहत चाहिँ एउटा चाहिँ कार्यक्रम ल्याउनुपर्छ, यो अहिलेको जीविकोपार्जन सङ्कट ल्याइरहेको छ कोभिड-19ले भनेर पनि लेखेको थिएँ। त्यस्तै गरेर अहिले यो बिचमा जब रुकुमको घटना भयो यसले एकदमै आक्रोशित अनि एकदमै पीडा पनि दियो। त्यो हिसाबले अहिले ट्विटरमा बढी एक्टिभ भएको छु यो 2-3 दिन ट्विटरको टाइम लाइनमा। र त्यो हिसाबले इन्गेजमेन्ट के गर्न सकिन्छ आफू यहाँ भएर काम, टिचिङको लोड, अनलाइन टिचिङको लोड होइन, अब रिसर्चको लोडमा हुँदै पनि त्यो हिसाबले इन्गेजमेन्ट। भनेपछि डाक्टर मोहन अनि डाक्टर रमेश, तपाईँहरू दुवैजनालाई तपाईँहरूको गतिशीलतामा, व्यावसायिक प्राज्ञिक गतिशीलतामा यी घटनाहरूले बेला बेलामा अड्काउन खोज्छ, तपाईँलाई बनाउँछ।
मैले भन्दा चाहिँ अब मलाई चाहिँ कोही कोही बेला अब खुसीको अनुभूति नै हुन्छ केही कन्ट्रिब्युट गर्दाखेरि, आफ्ना विचारहरू पस्किँदाखेरि। अझ अहिलेको यो पोस्ट ट्रुथको जमानामा धेरै मिसइन्फर्मेसनहरू र यो पब्लिक डिबेटलाई चाहिँ एउटा फ्याक्ट अनि त्यस पछाडि एउटा चाहिँ सोसल जस्टिसको लाइनबाट भन्दा पनि त्यसलाई सोसल इन्जस्टिसलाई अलिकति सपोर्ट गर्ने खालका विचारहरू आउँदाखेरि तिनीहरूलाई च्यालेन्ज गर्ने र त्यस्ता विचारहरूसँग इन्गेज हुने, ताकि पब्लिक डिबेटमा यो सोसल जस्टिस, सोसल इन्क्लुजन र पोलिटिकल ट्रान्सफर्मेसन, ओभरअल सोसियो इकोनोमिक ट्रान्सफर्मेसनमा केही गर्न सकियोस् भनेर त्यो हिसाबले इन्गेज हुने, त्यो हिसाबले खुसी पनि लाग्छ र त्यसले एउटा सन्तोष पनि मिल्छ। धनकुमारी सुनारज्यू कहाँ आए? तपाईँ लामो समय राजनीतिक एउटा अभियन्ता पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ धेर थोर। त्यसपछि तपाईँ लेख्नु पनि हुन्छ र तपाईँ अहिले विश्वविद्यालयसँग जोडेर पिएचडी स्कलर पनि हुनुहुन्छ। तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ स्वदेशमै बसेर यी घटनाहरू? यी घटनाले तपाईँलाई कस्तो बनाउँछ? अब यो ठ्याक्कै नयाँ घटना त होइन नै हाम्रो लागि, होइन? सम्पूर्ण दलित समुदाय र नेपाली सन्दर्भमा यो नयाँ घटना होइन, तर पछिल्लो गम्भीर र जघन्य अपराधसँग जोडिएको घटना हो। यसरी हामीले लिनुपर्छ होला, किनभने हाम्रो यो विभेदको अनि त्यस पछाडि हत्याको अनि बहिष्करणको श्रृङ्खला भनेको त झन्डै 3500 वर्षदेखि त्यो निरन्तर आइराखेकै हो, होइन? कहिले कुन रूपमा र अब राज्य संरक्षित हिसाबले नै विभिन्न समयमा हामीले भोग्दै आइराखेकै हो। तर यो पछिल्लो चाहिँ नि अत्यन्त जघन्य र अनि नृशंस खालको अपराधसँग जोडिएको घटना छ। त्यसले अब अभियसली हामीलाई विचलित बनाउँछ। मैले आज एउटा ट्विट पनि गरेको थिएँ कि अब दलित भएकैले मारिनु पर्ने, अनि प्रेम गरेकै कारणले मारिनु पर्ने, त्यस पछाडि बलात्कृत हुनुपर्ने र अनि त्यस पछाडि तपाईँको सधैँ अपमानित भइराख्नु पर्ने भए पछाडि मेरो राष्ट्रियताको प्रश्न अथवा मेरो राष्ट्रियताको के अरे कुरा चाहिँ के हो त, होइन? त्यो चाहिँ मलाई खोज्न मन लागेको छ। मेरो राष्ट्रियता कहाँ जोडिएको छ यो राज्यसँग भन्ने हिसाबले मैले ट्विट गरेको थिएँ र अत्यन्त पीडा हुन्छ वास्तवमा। यो समग्र दलित समुदायमाथिको र उत्पीडित समुदायमाथिको जुन खालको श्रृङ्खला छ दमनको, त्यो चाहिँ अब भर्त्सना योग्य छ। जति निन्दा गरे पनि कम हुन्छ भन्ने लाग्छ। अब यो मैले तपाईँहरूले एकदम सफ्ट किसिमले यहाँ व्यक्त गर्नुभयो आफ्नो कुराहरू, अनुभवहरू। मैले यो अनौपचारिक रूपले धेरै यो 2-3 दिन घटना अलि अगाडिको पनि कास्कीको यो क्रियासँग सम्बन्धित घटनाहरू, अनि पछि अस्ति एउटा 15 वर्षीय बालिकाले अब झुन्निएको अवस्थामा बिहे भएर घरमा भित्र्याएकै दिन नदीको किनारमा झुन्निरहेको अवस्थामा भेटियो, पहिल्यै बिहे गरेको रातमै अथवा जिम्मा लागेको केटाको जिम्मा लागेको रातमा। यी घटनाहरूको बारेमा म जब छलफल गर्छु तपाईँहरूको समुदायमा र अभियानमा लागेका समुदायका व्यक्तिहरूमा, उहाँहरू एकदमै बढी म बेचैन भएँ, रातभरि सुत्न सकिनँ, मलाई एकदम छटपटी भयो, दिउँसो काम पनि गर्न मन लागेन, म के गरौँ भनेर निसासिएर हिँडिरहेको हुन्छु भन्ने कुराहरू गर्नुभयो। यो तपाईँहरूले पनि मलाई इन्फर्मल्ली भन्नुभएको थियो आज यहाँ व्यक्त गर्नुभन्दा अगाडि। यो यस्तै चाहिँ यो गैर दलितलाई कुन लेभलमा हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई, जसले बोले पनि हुन्छ? ल डाक्टर रमेश, तपाईँ केही बोल्न चाहनुभयो? अब यस्तो घटनाले अब हामीलाई विचलित बनाउँछ, पीडा दिन्छ र आकृष्ट पनि बनाउँछ, होइन? अरू साथीहरूले पनि भन्नुभयो। अब यो हुन्छ, यस्तो कस्तो हुन्छ भने गैर दलित साथीहरूलाई कस्तो हुन्छ भन्ने चाहिँ बरु तपाईँबाट आउँदा अझ राम्रो हुन्छ जस्तो लाग्छ। किनभने उहाँहरूलाई कस्तो होला भनेर मैले अनुमान गर्दाखेरि म गलत पनि हुन सक्छु, किनभने मैले आफ्नो फिलिङ्स, आफ्नो चाहिँ कुराहरू, होइन, महसुस के भइरहेको छ भनेर सेयर गर्ने कुराहरू उहाँहरूलाई कस्तो हुन्छ भनेर मैले अनुमान अलिअलि लगाउन सक्छु। कसरी के को आधारमा भन्दाखेरि उहाँहरूले व्यक्त गरेका पत्र पत्रिका, यो सामाजिक सञ्जालमा व्यक्त गरेका उहाँहरूका चाहिँ
विचार, तर्क, वितर्कहरूको आधारमा। त्यसबाट के भन्न सकिन्छ भने अहिले खास गरेर यो ट्विटरलाई हेर्ने हो भने त्यसमा धेरैले अब मैले त्यसमा अलिक एनालिसिस त गरेको छुइनँ, तर अधिकांश मेरो ट्विटर जुन टाइमलाइनमा जति पनि यो ट्विटरमा मैले देख्छु त्यसमा धेरैले यो घटनालाई क्रूर अनि एकदमै बर्बर भनेर यसलाई चाहिँ उहाँहरूले कन्डेम गर्नुभएको छ। त्यो एक पक्ष छ भने केहीले चाहिँ केही प्रश्नहरू गर्नुभएको छ। उहाँहरूले प्रत्यक्ष रूपमा यो घटनालाई चाहिँ यो भन्दा पनि प्रश्न गर्नुभएको छ, तपाईँ के गर्नुहुन्थ्यो 19 वर्षीय छोरी लिन कोही मान्छे चाहिँ 18-20 जना केटाहरू आयो भनेदेखि भनेर प्रश्न गर्नुभएको छ कतिहरूले क्या। अब यो इम्प्लिसिटली उहाँहरूले के गरिराख्नु भएको छ भन्दाखेरि यो जुन मान्छेहरू मरे त्यो ठुलो कुरो भएन होइन, तर अब त्यहाँ केटाहरू गए भने, तर अब त्यहाँदेखि झडपै भएको भएदेखि त्यहाँ गाउँका मान्छे किन घाइते भन, उनीहरूको उपचार किन भन, एउटा प्रश्न। अनि अर्को प्रश्न, संविधानले 20 वर्ष पछाडि बिहे गर्नु भन्यो ठिक छ, तर प्रेम गर्न त रोकेको छैन नि 20 वर्षभन्दा अगाडिको मान्छेलाई। अब बिहे कतिखेर भएको मान्ने, रेजिस्टर भएपछि बिहे मान्ने होला होइन। अब त्यो केटा चाहिँ आफ्नो प्रेमिकालाई लिन आउनु भनेपछि गए भन्ने अहिले आइरहेको छ, उनी लिन गए, बिहे नै गर्न त गएको होइन नि त। कतिखेरलाई कुन अवस्थालाई बिहे मान्ने होइन, यो एउटा डिबेटको विषय लिनु। तर मेरो विचारमा के लाग्छ भने यस्ता प्रश्नहरूले चाहिँ फेरि के देखाइरहेछ भने चाहिँ भित्रबाट इम्प्लिसिटली या अब त्यो सब यो कन्सियस माइन्डबाट उहाँहरूले आफ्नो चाहिँ या जानेर या नजानेर यसको चाहिँ यो घटनालाई तोडमोड गर्ने पनि त्यहाँ एउटा टेन्डेन्सी पनि छ। तर समग्रमा हेर्दाखेरि धेरैले यसको विरोध गर्नु। डाक्टर रमेश, तपाईँले ट्विटरमा व्यक्त भएका कुराहरू ल्याउनु भयो, जोड्नु भयो। कास्कीको घटनामा जब माननीयले नै प्रेस विज्ञप्ति निकालेर त्यस्ता शब्दहरू प्रयोग गर्नुभयो, उहाँलाई थाहै भएन कि मैले यो एकदमै इन्करेक्ट, साइन्टिफिकली इन्करेक्ट कुराहरू लेखिरहेको छु विज्ञप्तिमै भन्ने महसुस भएन भन्ने कुराहरू चर्को रूपले पछि उठ्यो। भनेपछि गैर दलितले दलित समुदायको त्यो पीडाको गहिराइसम्म पुग्न सक्दैन रहेछ भन्ने एउटा विश्लेषण हुन सक्छ। आज पनि प्रतिनिधि सभाभित्र पूर्व मन्त्री तथा सभासद, हालको सभासद जनार्दन शर्माज्यूले जसरी प्रस्तुत गर्नुभयो, उहाँको आक्रोश विरोध भइरहँदाखेरि त्यसलाई कसरी एनालाइसिस गर्नुहुन्छ तपाईँ? एकदम राम्रो प्रश्न उठाउनु भयो तारालालजी। अघि निलमजीले पनि भन्नुभयो यो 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 यहाँका नेपालका नेताहरूले यो भन्नु अचम्म, यो जे गरे नि कृष्ण थापाले या उहाँले जे गर्नुभयो त्यो त्यसबाट म अचम्मित भइन, किन भन्दाखेरि यो गरिराखेको कुरा हो। र उहाँको केसमा अझ उहाँ पहिला मेयर भएको मान्छे, उहाँ त्यहाँको ठुलै नेता मान्छे होइन, अब सबैले अब देशभरिकाले चिन्ने मान्छे उहाँले त्यो जसरी प्रस्तुत हुनुभयो त्यसबाट के देखिन्छ भने उहाँ यो इस्यु जुन घटना भयो त्यो घटनालाई उहाँलाई छोकै छैन भन्ने प्रश्न हुन्छ। उहाँले त्यो घटनालाई उहाँले छोको भएदेखि उहाँले त्यसरी विज्ञप्ति नै निकाल्नुहुन्न थियो। र अझ त्योभन्दा नि मलाई अब आकर्षित र अचम्मित बनाएको घटना आज प्रभाकरले, जनार्दन शर्माले जुन संसदमा बोल्नुभयो, मैले धेरै ध्यानपूर्वक सुने। उहाँ यस्तो प्रखर वक्ता हो नि, उहाँको स्वर काँपिरहेको थियो, उहाँले आफ्ना कुराहरू घुमाइ फिराइ त्यो घटना चाहिँ त्यति धेरै गम्भीर होइन भने जस्तो हिसाबले प्रस्तुत गर्न खोज्नु भएको थियो। त्यसको इन्डिकेसन एउटा म तपाईँलाई भन्छु के हो भने उहाँले के भन्नुभयो भने त्यहाँ चाहिँ त्यहाँका 18-19 जना केटाहरू आए अनि गाउँका मान्छे त्यहाँ त्यो केटीको आमाले चाहिँ बोलाउनु भयो अनि त्यहाँ झडप भयो, केही केटाहरू भागे, खोलामा पसे। उहाँले यसरी भन्नुभयो, मान्छे खोलामा कस्तो अवस्थामा पस्छ, प्रश्न यहाँनिर हो। तर उहाँले यसलाई प्रश्न गर्नु भएन, त्यो पनि भेरीको खोलामा उहाँले प्रश्न गर्नु भएन। उहाँले थाहा पाएर होइन, यो उहाँले प्रश्न गर्न, यो उहाँले जानी बुझिकनै उहाँले कन्सियसली उहाँले यो घटनालाई त्यो सामान्यकरण जुन नर्मलाइज गर्ने हिसाबले उहाँले बोल्नुभयो। र त्यही भएर उहाँलाई त्यो थाहा छ, त्यही भएर उहाँको बोली काटिरहेको थियो। उहाँ कस्तो बोल्नुहुन्छ हामीले सुनेको छैनौँ पहिला। त्यो विभिन्न संसदीय समितिमा उहाँले आफ्ना विचारहरू कसरी प्रस्तुत गर्नुहुन्छ आजको कम्पेयर गर्दा अब अरू टेक्नोलोजी युज गरेर त्यो उहाँको बोलीको चाहिँ आफ्ना विचारहरू राख्ने उहाँको जुन फ्लुएन्सी छ नि त्यसमा आजको कम्पेयर गर्दा प्रष्ट हुन्छ। भनेपछि डाक्टर रमेश तपाईँले भन्न खोज्नु भएको जनार्दन शर्माले आज वास्तविक सत्य जे भए पनि तोडमोड गरेर ट्विस्टेड कुरा बोल्न खोज्नु भएको थियो, त्यस कारणले उहाँको
जिब्रो लरबरिरहेको थियो भन्न खोज्नुभयो र आक्रोशले जित्न खोज्दै हुनुहुन्थ्यो भन्न खोज्नुभयो? त्यो प्रश्न देखिन्छ। उहाँले त्यो घटनालाई तोडमोड त म भन्दिनँ, तर उहाँले त्यो घटनालाई सामान्य हो भन्ने हिसाबले प्रस्तुत गर्नुभएकै हो। किनभने उहाँले जब मान्छे खोलामा छिरे भन्नुभयो ती केटाहरू, उहाँले यसरी सजिलो गरी भन्नुभयो कि मान्छे कसरी खोला खोल्छ आफ्नो ज्यान बचाउन। त्यो ज्यान उनीहरूको बचाउनको निमित्त उनीहरू खोलामा पस्दा त्यो ज्यान उनीहरूको जोखिममा खतरामा पार्ने काम कसले गर्यो भन्दा त्यहाँका गाउँका मान्छेले गरे। त्यो उहाँले किन भन्न सक्नु भएन? त्यो अवस्था कसले सिर्जना गर्यो? त्यो गाउँका मान्छेले भनेर भन्न सक्नु भएन। त्यो भनेको उहाँ जतिको एउटा चाहिँ यो क्यालिबर भएको नेताले, नेसनल नेताले त्यो त बस्न आइदिएछ मेरो हिसाबले। धनुकुमारी सुनार केही बोल्दै हुनुहुन्छ? हजुर, म रमेशजीको कुरामा अलिकति थप्न चाहे। तपाईँले भन्नुभयो गैर दलितले कसरी महसुस गरिराखेको होला भन्ने जुन कुरा गर्नुभयो, एकदमै थोरै नै के अरे त्यो पीडा महसुस गरिराखेको अवस्था हो। हाम्रो विडम्बना भनेकै यहीँनिर छ। चाहे त्यो राजनीतिक दलको आवरणमा होस्, चाहे त्यो सामाजिक सङ्घ संस्थाको आवरणमा होस्, चाहे चाहिँ नि राज्यका जुन मूल होइन जिम्मेवारी निर्वाह गर्ने ठाउँमा बसेका मान्छेहरू हुन्, उनीहरू सबैले त्यसलाई अत्यन्त न्यूनीकरण के अरे एउटा निम्न स्तरको के अरे घटनाको रूपमा त्यसलाई युज टु सधैँ भइराखेको त हो नि भन्ने हिसाबले लिनु नै वास्तवमा दलित माथि भएको यो उत्पीडनको श्रृङ्खला अन्त नहुनुको एउटा मूल कारण चाहिँ हो भनेर हामीले ठम्याउनु पर्छ। अब तपाईँले के अरे प्रभाकरजीकै आज कुरा आयो संसदमा, उहाँले जसरी लरबरिएको स्वरमा अथवा त्यो घटनालाई जुन अपराधीकरण भएको छ त्यसलाई चाहिँ डिफेन्ड गर्ने तरिकाले उहाँले बोलिराख्नु भएको छ र उहाँकै के अरे उहाँकै पार्टीका मान्छेहरूले पनि त्यसरी स्ट्रङली नै त्यो घटनाको छानबिनको लागि त्यस पछाडि कारबाही गर्नका लागि चाहिँ नि बोलिराखेको अवस्था छैन होइन। दलितहरूले नै धेरै बोल्न पर्ने जुन बाध्यात्मक खालको अवस्था संसदमा पनि छ त्यो नै हो। र अब त्यसको अर्थ फेरि के होइन भने केही दलित बुद्धिजीवीहरू, केही अभियन्ताहरू र वास्तवमै दलित आन्दोलनलाई माया गर्ने केही युवा साथीहरूले चाहिँ फेरि अभियानकै रूपमा पनि यसलाई एउटा भनौँ न सशक्त हिसाबले चिर्ने खालको अथवा खबरदारी गर्ने खालको काम चाहिँ गरिराख्नु भएको छ। मलाई लाग्छ अब रमेशजी लगायत हाम्रो टिमले पनि त्यसलाई हेरिराखेकै होला। जस्तो विभेद विरुद्ध गैर दलित मौन नबसौँ भन्ने जुन पत्रकार साथीहरू र अनि लेखक साथीहरू होइन, जसमा त्यो सङ्गीत श्रोता हुनुहुन्छ शिवहरि गेवाली लगायतको साथीहरूले नेतृत्व गरिराख्नु भएको छ। यो चाहिँ नि यसलाई एकदमै व्यापक बनाउन जरुरी छ र जबसम्म हामीले यसलाई व्यापकतामा लान सक्दैनौँ, दलितको समस्या भनेको दलितको मात्र होइन, त्यो उत्पीडन अन्त्य नभएसम्म नेपाली समाज विश्वकै पनि होइन जसले हामीलाई सभ्य भनेर, जसलाई हामीले चाहिँ नि सभ्यताको क्लेम गरिराखेका छौँ, 21औं शताब्दी होइन वैज्ञानिकीकरणको हामीले क्लेम गरिराखेको छौँ, त्यसमा क्लेम गर्ने के अरे एउटा जुन अवस्था हो त्यो चाहिँ नि भनौँ त्यो चाहिँ त्यो क्लेम गर्न सक्ने अवस्था रहँदैन। त्यसले गर्दाखेरि पनि यसलाई व्यापक भन्दा व्यापक रूपमा चाहे जो चाहिँ बुद्धिजीवी हुन्, चाहे प्राध्यापक हुन्, चाहे लेखक हुन्, चाहे अभियन्ता हुन्, सबैले यसलाई एउटै स्वरमा र त्यस पछाडि जहाँ घटना घट्छ त्यहाँ प्रतिरोध गर्न चाहिँ जरुरी देखिन्छ र थोरै मात्रै त्यो जुन अहिले भइराखेको छ त्यो पनि एउटा समस्याको रूपमा चाहिँ देखिन्छ। घटनाहरूलाई अन्त्य गर्नका लागि, विभेदलाई चाहिँ अन्त्य गर्नका लागि। डाक्टर मोहन, तपाईँ चाहिँ अप्लाइड साइकोलोजीसँग सम्बन्धित संस्थामा पनि काम गरिरहनु भएको, प्राध्यापन गरिरहनु भएको मान्छे भनेपछि यो मनोविज्ञानसँग पनि यो जोडिएर आउँछ र मनोवैज्ञानिक रूपले पनि काम गर्न पर्ने भन्ने निष्कर्ष हो यो। त्यसो भए किनभने गैर दलितको मनोविज्ञानमै समस्या छ, उनीहरूको भावनाभित्र समेत पनि समस्या छ, उनीहरू त्यो गहिराइमा महसुस गरेर दलितको पीडा दुःखलाई चाहिँ उनीहरूले छुनै सक्दैनन्, पुग्नै सक्दैनन् भन्ने कुरामा कतिको विश्वास गर्नुहुन्छ? यो एक्ज्याक्टली यो सत्य हो। यसमा चाहिँ खास कस्तो छ भने अहिले यी पछिल्ला घटनाहरूले पनि के प्रश्न पारेको छ भने यो राज्य सत्ता र शक्तिसँग सम्बन्धित विषय पनि भयो। किनकि गैर दलितहरू अथवा चाहिँ त्यो घटनालाई महसुस गर्न नसक्ने साथीहरू अथवा समुदाय भनौँ होइन, गैर दलित समुदायहरू, उहाँले जहिले पनि उनीहरूले चाहिँ दलितलाई
एउटा निम्न तहको निम्न वर्ग होइन, सत्तामा नपुगेको, शक्ति नभएको, त्यसरी पावरलेस होइन, त्यो हिसाबले चाहिँ हेर्ने चलन छ होइन समग्रमा भन्दाखेरि। अब घटनाकै कुरा गर्दाखेरि पनि कस्तो हुन्छ भने जब जब यस्ता घटनाहरू घट्छन् त्यो बेलामा चाहिँ उनीहरूले आफ्नै पक्षका मान्छेलाई चाहिँ ढाकछोप गर्ने, कसरी त्यो केसलाई सामान्यीकरण गर्ने, रमेशजीले भने जस्तो है, कसरी जेनरलाइज गर्ने, सामान्यीकरण गर्ने र महसुस नगर्ने, यो एकदमै ठुलो समस्या हो। म पछिल्लो पटक यो सोसल मिडिया खास गरी फेसबुकमा अलिक बढी नै एक्टिभ भएँ यो लकडाउनको बेला अथवा यो कोरोना भाइरस सिचुएसन पछाडि। यो समग्रमा हेर्दाखेरि चाहिँ जब यस्ता जाति विभेदका घटनाहरू आउँछन् त्यस्तो बेलामा चाहिँ धेरै कम गैर दलित साथीहरूले त्यसको विरोध गरेको अथवा जाति भेदभाव चाहिँ यो एउटा अमानवीय घटना हो भनेर त्यसको विरुद्ध आवाज उठाएको त्यो निकै कम मात्र देखिन्छ होइन। त्यो फेसबुकमा पनि दलित समुदायले नै विरोध गर्नुपर्ने, उनीहरूले आवाज उठाउनु पर्ने होइन, दलित बाहेक गैर दलित समुदायले चाहिँ त्यसलाई महसुस पनि गर्न नसक्ने यस्तो खालको परिस्थिति छ। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो यो एउटा साइकोलोजिकल समस्या पनि हो, उनीहरूलाई चाहिँ मनोवैज्ञानिक रूपमै पनि काउन्सिलिङ गर्नुपर्ने जस्तो पनि देखिन्छ। डाक्टर रमेश कहाँ आउँछु म। यो अब अलि पोलिटिकल साइन्टिस्टहरूले अझै भन्ने भने यो एन्टोनियो ग्राम्स्की लगायतको स्कुलिङबाट एउटा हेजेमोनीको थ्योरी, हेजेमोनीको सिद्धान्त, प्रभुत्वको सिद्धान्तलाई अहिले पछिल्लो समय धेरै चर्चामा आएको ल्याएको छ। एउटा कमन सेन्स स्थापित हुन्छ, लामो समयको सांस्कृतिक एउटा हैकमले कमन सेन्स स्थापित गरिदिन्छ। अब जस्तै हाम्रो समाजको अवस्थालाई हेर्ने हो भने उच्च जातहरू भनेको यिनीहरू उच्च नै हुन्। अब संविधानले झन्डै 60 वर्ष अगाडि नै समान भने पनि अब बिहे गर्ने पनि समान, आफूले केटी रोज्न पाउने पनि कुनै स्वतन्त्र छ भने पनि अब एकजना दलित समुदायले अलि उपल्लो कथित उपल्लो जात भनिने समुदायकी छोरी माग्न गयो भने त्यो कमन सेन्सले कत्रो हिम्मत यिनले भन्ने किसिमको त्यो अहिले पनि आफू ठुलै हुँ भन्ने कमन सेन्स चाहिँ जबरजस्त स्थापित छ। यो जस्तै मानिलिनु दलित समुदायको पीडामा चाहिँ भित्रसम्म पस्नलाई 5-7 वर्ष जोडले भित्र अनुसन्धान गरेर त्यो समुदायसँग घुलमिल भयो भने मात्रै हामी त्यो लेभलमा पुग्दो रहेछौँ र कमन सेन्स भत्काउन सक्छौँ भन्ने लाग्छ। जस्तै म एउटा गैर दलित व्यक्ति भए पनि मैले धेरै जातीय विभेद गरेको रहेछु, मलाई महसुस छ। मेरो आफन्तले पनि गरेको मलाई महसुस छ, अहिले पनि गर्दैछन्, मेरै अगाडि पनि गर्छन्। उनीहरू पाइला पाइलामा कसरी हुन्छ यो समुदायलाई खसाल्ने खालका शब्दहरू प्रयोग गरेर व्यवहार गरेर जाति विभेद गरिरहेको छ। म त भन्छु सार्वजनिक रूपले मैले पनि गरेँ पटक पटक, अहिले पनि नजाने किसिमले गर्छु होला। किनभने हाम्रो माइन्ड सेटमा यस्तो कमन सेन्स घुसेको छ कि त्यो तोड्न निकै ठुलो एउटा अभियान, एउटा अनुसन्धान, एउटा स्कुलिङ आवश्यक छ। हामी जस्ता अब धेर थोर अध्ययन गरेका प्लस अनुसन्धान गर्ने व्यक्तिहरूले कस्तो भूमिका निभाउनु पर्ला? त्यतिकै त अब भाकल गरेर फुमन्तर गरेर त्यो हट्नेवाला छैन। त्यो कमन सेन्सै भत्काउन कस्ता अभियानहरू चाहिएला? तपाईँले थुप्रै रिसर्च पनि गर्नुभयो, तपाईँको एउटा किताब त झन् तपाईँको समावेशिता बारे नै छ। के कुरा असमावेशी छ भनेर देखाउनु त ठुलो कुरो रहेन। यो कमन सेन्स भत्काउन के गर्नु पर्ला डाक्टर रमेश? तारालालजी, अब यो प्रश्नको उत्तर मैले थाहा छैन कतिसम्म दिन सक्छु, एकदमै गहन प्रश्न छ। तपाईँले भने जस्तै यो जुन ग्राम्सीलाई तपाईँले रिफर गरेर जुन कुरा व्यक्त गर्नुभयो, जुन कमन सेन्स जुन कन्स्ट्रक्ट भएको छ खास गरेर यो दलितमा पनि र नन दलितमा पनि दुवैमा, कि अब कतिले अहिले भनिरहेछन् हे दलित भएर किन त्यो चाहिँ गैर दलित केटी चाहिँ लिन जानु पर्यो, आफ्नै दलित नै केटी खोजेर बिहा गरेको भइहाल्यो भन्ने दलित पनि छ, नन दलित पनि छ नै होइन। अब यो पनि छ। अब यो हिसाबले यो परिवर्तन त्यसो त नवराज विककै बुवाले यो 20 टकाको छोरीको पछि नलाग बाबु, यो 20 टकाको छोरीको पछि लाइस भने तैँले दुःख पाउँछस् भनेर त पीडितको बुवाले नै बोलिरहनु भएको छ नि। उहाँले हजुर उहाँले भनिसक्नु भयो। त्यही पनि उहाँहरूको सामाजिकरण, हामीले घरमा के कुरा गर्छौँ,
अब त अझ यो एन्थ्रोपोलोजिस्ट होइन, अब सोसियोलोजिस्ट, अलिअलि इथनोग्राफिक, अलि ग्राउन्डेड रिसर्च गर्नेहरूबाट यस्तो कुरा धेरै आउँछ अझ। र मैले पनि त्यस्तै खालको रिसर्च पनि गर्ने गर्छु। र के लाग्छ भने उहाँको बुबाले कसरी त्यो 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 कहाँबाट आयो त्यो नलेज त्यो भन्ने हो त। उहाँको त्यो गाउँमा अरूसँग बस्दाको कुरा गर्दाको, उहाँ जसरी बच्चामा हुर्किनुभयो, उहाँले जे सुन्नुभयो, जे पढ्नुभयो, जे बुझ्नुभयो, त्यहाँबाट आएको विचार न भयो। यो कतै छुट्टै सट्ट कतैबाट विचार त्यो उहाँको त्यो कुरा आएको होइन एक्कासित देखेर। त्यही भएर उहाँको चाहिँ यो त्यो सोसियलाइजेसनको प्रोसेसमा उहाँले जुन समाजमा हुर्किनुभयो, जस्तो बुझ्नुभयो, त्यसको आत्मा भन्नुभएको हो। र त्यो चाहिँ मैले भने कि यो कमन सेन्स यो चाहिँ दलित गैर दलितमा आएको छ। तर अब यो बिचमा केही समय जब दलितको एक्सेस एजुकेसन भयो, तपाईँले पनि धेरै लेख्नु भएको छ, ममजीले पनि अनि अरू धेरै साथीहरू लेख्नु भएको छ, यो एक्सेस टु एजुकेसन जब इम्प्रुभ भयो र केही दलितहरू पनि भइरहेको यो स्ट्याटसको र यो कमन सेन्सलाई च्यालेन्ज गर्ने जुन खालको एउटा तबका अहिले जन्मेको छ, त्यो नन्दलितमा पनि छ यो खालको कमन सेन्स च्यालेन्ज गर्नु भन्ने। अब यसलाई चाहिँ अब यो खालको यो एक्टिभिजम होइन, अनि नेटवर्किङ, यसले एउटा काम गर्छ नै, अहिले गरिरहेको छ। जस्तो अब अघि मैले निलमजी लिनेमजी भनिराख्नु भएको छ, उहाँको नाम त्यहाँ धनकुमारी राखेर त उहाँले पनि भन्नुभयो, जस्तो एउटा साथीहरू छन् काठमाडौँमा, उहाँले लेखिराख्नुहुन्छ यो दलितको इस्युमा, सोसल जस्टिसको इस्युमा। अब यो खालको यो बिचको कोलाबोरेसन, नेटवर्किङ, यसले अहिले जुन तपाईँले अहिले गरिराख्नु भएको छ नि, यो एउटा माध्यम हो, यो यसले सोसल कन्सेप्सनको काम गर्छ। डाक्टर रमेश यहाँ एउटा महत्त्वपूर्ण प्रश्न जोड्छु। ती नमराज विक र उसका दलित नन्दलित दुवै साथी, जुन एउटा साथी त केटीकै गाउँको छ, रुकुमकै छ, लगायत 4 जिल्लाका साथी उनले बटुले र उनले भन्यो कि रगत सबैको रातो हुन्छ बुवा, त्यो केटीले मलाई मन पराउँछ, म ऊ बिना बाँच्न सक्दिनँ, कुनै पनि हालतमा सबै समान हुन्, अब त्यो ठुलो सानो भन्ने छैन बुवा, उसलाई म बुहारी बनाउन लिन जान्छु भनेर 19 जना साथी बटुलेर हिँड्यो। भनेपछि यो एउटा प्रयास, भलै केटी ऊ 17 वर्षको मात्रै छ, कानुन त विवाह गर्न कानुनले दिँदैन, तर त्यो केटाले जब 19 जना केटा बटुलेर यो कमन सेन्स तोड्नुपर्छ भन्दै हिँडेको छ, त्यसलाई त हामीले नकार्न सक्दैनौँ नि, जसरी सोसियल मिडियामा आइरहेछ। एक्ज्याक्टली, मैले त्यो कुरा पनि भन्न खोजिरहेको थिएँ। र त्यो जुन केटी हुनुहुन्छ उहाँको पनि त्यो साहस, उहाँले त अझ केटालाई भन्नुहुन्थ्यो मेरो बुबा पनि माओवादी हो कि को होइन, उहाँहरूले माइन्ड गर्नुहुन्न, म तिमीसँग बिहे गर्छु भनेर आउने जाने भइरहेको थियो। त्यही हिसाबले अब यो कतिले यो घटनालाई यो अहिलेको मात्रै भनेर भन्दा पनि यसको पछाडि यसको ब्याकग्राउन्ड पनि अलिकति गहिरो हिसाबले अध्ययन गर्दा त्यो के बुझ्न सकिन्छ भने यो केटा र केटी, अनि जस्तो जुन केटालाई नवराजलाई जुन उनका साथीहरूले सहयोग गरे, एउटा युवा वर्ग छ, मलाई लाग्छ उसले बटुलेको मात्रै होइन, उसलाई सहयोग गर्छौँ भनेर पनि कति साथीहरू गयो होला। यहाँ हेर्नुहोस्, क्षेत्री ब्राह्मण समुदायको पनि छन्, जनजाति समुदायका पनि छन्, 3-4 वटा जिल्लाका पनि छन्। भनेपछि एउटा तबका चाहिँ यो कमन सेन्स भत्काउनु पर्छ भनेर लागिसके। यो भन्नु अझ म त के भन्छु भने यो अवस्थामा यदि राज्य सेन्सिटिभ हुन्थ्यो भने त्यो जुन केटी हुनुहुन्छ, जुन नवराजको गर्लफ्रेन्ड, उनलाई अहिले सरकारले प्रोटेक्सन दिनु पर्थ्यो। विदेशमा हो भने सरकारले प्रोटेक्सन दिन्छ, जस्तो बच्चालाई बाबुआमाले आफ्नो बच्चालाई अलिकति कुटपिट गर्यो भने सरकारले प्रोटेक्सन दिएर राख्छ नि, बुझ्छ के भएको भनेर। त्यहाँ त चौकीमा लगियो। अहिले सरकारले के गर्नु पर्थ्यो भन्दाखेरि, यहाँ मानव अधिकार आयोगले अझ ती बहिनी ती उनको गर्लफ्रेन्डलाई सरकारले प्रोटेक्सन दिएर, अब यहाँ के हुन्छ भन्दाखेरि अब उनले त आफ्नो कुरा परिवर्तन गर्न, किनभने आफ्नो बोयफ्रेन्ड त मरिसक्यो नि त, अब घर परिवार, अब त्यहाँको नेता सबै लागिरहेको छन्, अब उनलाई त उनको बयान चेन्ज हुन्छ। हेर्नुहोस् अहिले यहाँ आइरहेको छ फेसबुकमा बुढाबुढी भनेर उनीहरूले कुरा गरिरहेको छन्, तर अब उनले भनिदिन सक्छन् कि मैले त नआइदियो भनेको, आइदियो भन्न पनि सक्यो नि त, कुरा फेर्न त सक्यो नि त, किनभने प्रेसर छ, उनी 20 वर्षभन्दा तलको मान्छे होइन। अब यो घटना घट्ने बित्तिकै उनीहरूलाई डर त्रास देखाउनु भन्दाखेरि सरकारले प्रोटेक्सन दिनुपर्छ, त्यो गरेन गम्भीर। अब यो अनुसन्धान नै अब यो त मिसप्लेस्ड हुन्छ, यो तपाईँको मिसगाइडेड। अब यो अनुसन्धानको चाहिँ यो फाइन्डिङ नै तपाईँको विश्वास गर्ने कि नभन्ने क्वेसन हुन्छ। अब तपाईँ अलिकति क्रिटिकल्ली हेर्नुभयो भने उनले के भनिन् भन्ने पोस्ट र प्री, पोस्ट यो इन्सिडेन्ट र प्री इन्सिडेन्टमा उनले के बोलिन् के भनिन् भन्ने कुरा, पोस्ट इन्सिडेन्ट उनको कुरा चाहिँ चेन्ज हुने सम्भावना बढी। एउटा व्यक्तिलाई धेरै किसिमको हैकमले थिचेको हुन्छ,
ती जो गैर दलित प्रेमिका थिइन् अब उनीलाई पनि धेरै किसिमको दबाब छ भनेपछि उसको भित्री हृदयमा देखिने जुन एउटा स्वाधीन किसिमको एउटा चाहिँ पहिचान छ, त्यो एउटा चाहिँ आइडेन्टिटी छ, त्यो त अब निस्किनेवाला छैन हैन। एक्ज्याक्टली त्यो चाहिँ नेपालको जातीय विभेदसँग सम्बन्धित घटनाहरू विशेष गरी यो अन्तर्जातीय विवाहका घटनाहरूमा चाहिँ यस्तो धेरै भएका छन् र हुन्छन्। किन भन्नुहुन्छ भने त्यहाँ चाहिँ एउटा समाज छ, उनीहरूको परिवार छ हैन, त्यो समाजले चाहिँ उनलाई प्रेसर दिन्छ, परिवारले प्रेसर दिन्छ र त्यस कारणले गर्दाखेरि पनि उनले चाहिँ इन्डिपेन्डेन्टली जुन खालको अफेयर थियो नवराजसँग त्यो खालको एक्सप्रेसन गर्ने सिचुएसन छैन। रमेशजीले पनि क्लियरली भन्नुभयो हैन, उनले चाहिँ अहिले अब बयान चेन्ज गर्न पनि सक्छन् हैन। अब यस्तो केसले गर्दाखेरि चाहिँ तपाईँको भोलि इन्भेस्टिगेसन हुँदाखेरि पनि रियल फ्याक्ट बाहिर नआउन सक्ने हामीले चाहिँ शङ्का गर्न सकिन्छ। किन भन्दाखेरि कस्तो खालको समिति बन्छ, कस्तो खालको कमिसन बन्छ त्यसले पनि डिटरमाइन गर्छ र त्यो समितिमा कस्ता खालका प्रतिनिधि छन् हैन, दलित समुदायका प्रतिनिधि छन् कि छैनन्, दलित समुदायका संसद छन् कि छैनन्। यदि संसदीय समिति बन्यो भने त्यसमा दलित समुदायका संसद चाहिँ इन्भल्भ हुन्छ कि हुँदैन त्यो इन्भेस्टिगेसन गर्ने प्रक्रियामा, त्यसले पनि रिजल्टलाई चाहिँ डिटरमाइन गर्छ। त्यसैले तपाईँले भने जस्तै यो हैकम र खास गरी प्रेसरले चाहिँ मान्छेलाई डेफिनेटली चेन्ज गराउँछ र उनले उनको बयान पनि फेरिन सक्छ र नवराज विकले चाहिँ न्याय नपाउन पनि सक्छन्। त्यो हामी चाहिँ भन्न सक्छौँ। अहिले यो एउटा मात्र केस होइन कि धेरैवटा केसले त्यस्तो देखाएको छ। डाक्टर रमेश ठिक छ ल। भनेपछि डाक्टर मोहनलाई लागिरहेको छ कि हामीलाई सजिलो छैन, वास्तविक घटना बाहिर ल्याउन सजिलो छैन। डाक्टर रमेश हजुर, यहाँनिर एउटा कुरा जोडिहालौँ। तपाईँको फिगरले, तपाईँले अध्ययन गर्नुभएको सामाजिक सञ्जालमा आएको कुराहरूले के देखाइरहेछ भने एउटा तह र तबका छन् जो गैर दलित पनि छन् र युवा वर्ग छन्। यो संरचना जुन जब्बर कमन सेन्सको छ यो भत्काउन लागि परेका छन् होइन त। यसमा गैर दलित साथीहरू पनि ट्विटरमा यस यो चाहिँ एकदमै अमानवीय घटना हो, यो क्रूर घटना हो भनिरहेका छन्। भनेपछि एउटा बुद्धिजीवी वर्गको, अलिक बौद्धिक वर्गको, अनुसन्धानकर्ताहरूको, विश्वविद्यालयहरूको, अब अनुसन्धान गर्ने संस्थाहरूको भूमिका हुनुपर्ने होइन, सत्य के हो निकाल्दिनलाई र झुटो के हो त्यो पनि देखाइदिने, झुटो पनि देखाइदिने, सत्य पनि देखाइदिने। अनि हाम्रो बौद्धिक एउटा समाजको हैसियत चाहिँ कस्तो छ हाम्रो नेपालमा? त्यही अहिले जो एउटा केटी छ अब प्रेमिका, उनले सत्य बोल्न सक्दैन भने जस्तै बुद्धिजीवीको पनि त्यस्तै त अवस्था छैन। कसरी हेर्नु भएको छ तपाईँ? अनुसन्धान गरिरहनु भएको छ, लेखिरहनु भएको? अब इट्स डिबेटेबल है। अब कोही बेला यस्तो ब्रोड क्वेसनमा, सेन्सिटिभ क्वेसनमा कमेन्ट गर्दाखेरि अब ऊ पनि हुन्छ। तर अब अलि बोल्डली एक दुईवटा कुरा राखौँ। तपाईँले भनेको के सही छ भने नेपालमा यो घटनामा मात्रै होइन, विगतमा पनि खास गरेर युनिभर्सिटीमा पढाउने होइन स्कलर्स, रिसर्चर्स होइन जो जहाँ छन्, अब यसरी यो झेलिएको छ कि उहाँहरूले बोल्न चाहेर पनि बोल्नुहुन्न होइन। यति पोलिटिसाइड छ। अब त्यहाँ कति कम्पिटेन्ट अब स्कलरहरू, इन्टरनेसनल रिकगनाइज स्कलरहरू हुनुहुन्छ होइन। तर उहाँहरू पनि अब एउटा कन्स्ट्रेन्ड इन्भाइरोमेन्टमा कति गर्न सकिन्छ भन्नु न होइन। एउटा सिस्टमले जब थिचिसकेपछि अब त्यही गर्लफ्रेन्डको कुरा गरौँ, जब उनलाई सोसाइटीले थिच्छ नि उनले सत्य नबोल्न सक्दिने। अब त्यो अहिले हाम्रो जुन सिस्टम छ नि, म त के भन्छु भने हाम्रो एजुकेसन सिस्टम, आवर एजुकेसन सिस्टम हेज फेल्ड द युथ के। हाम्रो युवा अहिले जुन केहीले गर्नु भएको छ, तर समग्रमा ट्विटर चलाउने अरूले जसले विरोध गरिराख्नु भएको छ घुमाउरो हिसाबले यो घटनालाई चाहिँ सामान्यकरण गर्नुभएको छ। उहाँहरू पढेकै मान्छे हो नि त ट्विटर चलाएको। किनभने हाम्रो एजुकेसन सिस्टमले चाहिँ यो वर्षमा एकचोटि जाँच दिने, अहिले चाहिँ अलिअलि चेन्ज भएको छ के होइन। तर अब समग्रमा के हो भने वर्षमा एकचोटि जाँच दिने, भोग्ने होइन। अब इभन मास्टर्स पढिसकेको मान्छेहरूलाई अब रिफरेन्सिङ गर्न राम्रो नआउने, यो त प्रब्लम हो नि त।
यो देखिराखेको छ। त्यो हिसाबले अलिकति डिबेट डिस्कसन युनिभर्सिटी एजुकेसनमा तलैदेखि के क्वेसन गर्न सिकाउने क्रिटिकल्ली होइन। सत्य भनेपछि 100% एकापट्टि लाग्ने होइन, त्यस्तो हुँदैन नि त। केही कुराहरू यतापट्टि केटी पक्षको पनि गल्ती हुनसक्छ, के अब धेरै केटी पक्षको होला तर केटा पक्षहरूको पनि त्यहाँ केही होला। अब यो भन्दाखेरि एक सपोर्ट गरेपछि 100% एक साइडमा सपोर्ट गर्ने अर्को विरोध गर्ने, यो खालको जुन स्कुलिङ हाम्रो भयो नि। अनि जाँचमा 100 मार्कको इक्जाम दिने, न प्रेजेन्टेसन छ न डिस्कसन छ न एस्से लेख्न सिकाइएको छ न डिबेट गर्न सिकाइएको छ। अब यसले त हाम्रो यो युवावर्गलाई हाम्रोलाई पछाडि त्यसै पाएर देश नै पछाडि धकेलेको कारण नै यही हो नि। किनभने यो लेख्नेहरू सबै यो सिस्टम नै गन्जागोल भएको भएर नै हामी यो अवस्थामा छौँ। त्यही भएर तपाईँले अघि प्रश्न गर्नुभयो नि, यो कन्सियसनेस जुन प्रडक्सन कन्सियस यो नलेज जुन प्रडक्सन भइरहेछ जस्तो खालको यो मान्छेको, यो त यो भत्काउन त डिकन्स्ट्रक्ट गर्न त यो स्कुलिङ अनि त्यस पछाडि युनिभर्सिटी एजुकेसन सिस्टमलाई नै रिफर्म गर्नुपर्ने हुन्छ। अब त्यो थाहा छैन कहिले हुन्छ, तर अब त्यो बाटोमा के हिसाबले छ पनि। अब यो लास्टमा म के भन्छु भने थोरै यो जुन रुकुमको घटना छ नि, यो कुनै एक्सिडेन्टल होइन। यो त त्यहाँको भिलेजरले त्यहाँ आमाले फ्याक्ट बोलाएर सबै आएर कुदाएको होइन नि त। यो त त्यो घटना देखिँदैन। यो त प्लान्ड प्रिमेडिएटेड एकदम अर्गनाइज्ड उनीहरूको चाहिँ यो क्राइम गरिरहेछन्। यो बुझिरहेछन् मान्छेले। किनभने जुन एउटा त्यो घटनामा संलग्न त्यो केटा पक्षको भाइले मैले भिडियो सुने, उनले के भनेका छन् भने हामी त्यहाँ पुग्ने बित्तिकै होइन मान्छे आएर हामीले चाहिँ जम्मा गरेर यो जुन फेरिआएछ त्यसलाई ठिक पार्नुपर्छ भनेर अनि सबै जम्मा गाउँले भएर चाहिँ कुदाए। इभन खोलामा पौडी खेल्न लागेको मान्छेलाई माथिबाट ढुङ्गा हान्यो भनेर त त्यही त्यो घटनामा को चाहिँ पीडित त्यो युवाले भनिसकेका छन्। भनेपछि उसको भनाइ भोलि अब फेरि यसलाई प्रेसरमा आएर तर उनले बोलिसकेका छन्, भिडियोमा छ। भनेपछि यो जुन घटना छ यो केटी पक्षबाट गराइएको, उनीहरू आउँदैछन् भन्ने थाहा पाएर उनीहरूले प्लान वेमा प्रिमेडिटेड यो जुन क्राइम गरिएको छ। मलाई त के लाग्छ भने त्यो 2-4 जना त्यो गाउँको भन्दा नि त्यो संलग्न त्यत्रो मान्छे 18-19 जना कुदाउनलाई कति मान्छे त्यहाँ जम्मा भएको थिए, ती मान्छेहरूलाई प्रहरीले किन पक्राउ गरेन? मेरो प्रश्न सरकारलाई छ। अब यहाँ इनबक्समा थुप्रै प्रश्नहरू आइरहने क्रम जारी छ। त्यसमध्ये एउटा मात्रै म प्रश्न राख्छु अहिले। त्यसमा के एउटा प्रश्न छ भने एकजना सिन्धुपाल्चोकका मित्रले गर्नुभएको छ, माओवादी विद्रोह पनि भयो, त्यस बेलामा ठुलै उथल पुथल हुन खोजेको पनि थियो, दलित समुदायको मुद्दाहरूलाई बढी उठाएको जस्तो पनि देखिएको थियो। त्यस पछाडि यति धेरै एनजिओहरू पनि सक्रिय छ र संविधानले पनि यत्रो धेरै हामीलाई अधिकार दिएको भनिरहेछन्। तैपनि यो हिजो अस्तिको घटना हेर्दाखेरि त ठुलो चेन्ज त हुनै सकेको छैन रहेछ। जसले चेन्ज गर्न खोज्छ त्यो त झन् खतरामा पो रहेछ। के लाग्छ तपाईँहरूलाई भन्दै हुनुहुन्छ? दुईजना मध्ये कसले प्रश्न पहिला सुरु गर्न चाहनुहुन्छ? उत्तर यस प्रश्नको मोमजी। हुन्छ। अब यो सत्य हो, खास गरी संविधानले पनि संविधानको धारा 40 हेऱ्यो भने पनि होइन दलित अधिकार सुनिश्चित गरेको छ। त्यस्तै गरी फन्डामेन्टल राइट्समा पनि अब दलित अधिकार सुनिश्चित भएको छ। त्यस्तै गरी 2011मा चाहिँ जातीय छुवाछुत विरुद्धको एउटा ऐन पनि आयो होइन, त्यसले पनि जातीय विभेदलाई चाहिँ एउटा कडा रूपमा चाहिँ त्यसलाई दण्डनीय बनाएको छ। तर यी घटनाहरू चाहिँ समाजमा दोहोरिरहेका छन् होइन। यो एउटा मैले चाहिँ स्ट्रक्चरल समस्या हो भन्ने रूपमा चाहिँ बुझ्छु। किन भन्नुहुन्छ भने हाम्रो समाज चाहिँ एउटा कास्ट हायरार्कीमा चाहिँ विभाजित छ, अथवा कास्ट विभिन्न चरण विभिन्न लेभलको अथवा लेयरको कास्टमा चाहिँ हाम्रो समाज छ। त्यस कारणले गर्दाखेरि यो स्ट्रक्चरल समस्या भएको भएर पनि तुरुन्तै यो समस्याको समाधान हुन सकेको छैन। तर माओवादी आन्दोलनको कुरा गर्दाखेरि चाहिँ त्यतिखेर माओवादीले चाहिँ धेरै प्रयास गरेको देखिन्छ। केही उदाहरणहरू होइन, जबरजस्ती प्रवेश गर्न लगाउने दलित समुदायलाई चाहिँ गैर दलित समुदायको घरमा प्रवेश गर्न लगाउने, त्यस्तै गरी अन्तर्जातीय विवाहका पनि धेरै भएका। त्यस कारणले त्यतिखेर चाहिँ अलिकति क्रान्तिकारी परिवर्तन भएको देखिन्छ। त्यस कारणले पनि समग्रमा के भन्न सकिन्छ भने यो अलिकति र्याडिकल रिफर्म तिर जानुपर्छ अथवा यो कल्चरल रिफर्मेसनतिर पो जानुपर्ने हो कि भन्ने पनि यसले देखाउँछ र त्यो चाहिँ हुन सकेको छैन। अब यो राजनीतिक पोलिटिकल ट्रान्सफर्मेसन चाहिँ भयो तर कल्चरल ट्रान्सफर्मेसन चाहिँ अझै पनि हुन सकेको छैन, अथवा कल्चरल त्यो खालको चाहिँ परिवर्तन आउन सकेको छैन। त्यसले पनि यस्तो खालको घटनाहरू निरन्तर घटिरहेका छन् भन्ने देखिन्छ। डाक्टर रमेश,
ताराजी मैले थप्छु है अलिकता। थप्नुहोस् धनजी। अब यो तपाईँले अघि जुन प्रश्न चाहिँ यहाँ फ्लोरमा राख्नुभयो कि यो रिसर्चरहरू एकाडेमिसियनहरू युनिभर्सिटीहरूले गर्नुपर्ने कामहरू पनि कति भए त होइन, अथवा कति धेरै ग्यापहरू छन् भन्ने कुरामा रमेशजीले पनि थप्नुभयो होइन। यसमा चाहिँ अब म मोमजीकै कुरालाई एड गर्दै अगाडि के भन्छु भने जस्तो स्ट्रक्चरल कुराहरू चाहिँ प्रधान हो होइन। हामीले अहिलेसम्म निर्माण गरेको होइन के अरे सामाजिक आर्थिक अनि त्यस पछाडि राजनीतिक जुन खालको स्ट्रक्चरल के अरे भनौँ न कम्पोनेन्टहरू हामीले इस्टाब्लिस गऱ्यौँ त्यसलाई चाहिँ रुटमै गएर त्यसको सोल्युसन हामीले ल्याउन नसकेसम्म होइन, त्यसलाई रूपान्तरण गर्न नसकेसम्म, ट्रान्सफर्मेसन गर्न नसकेसम्म चाहिँ त्यो परिणाम चाहिँ हामी देख्न सक्दैनौँ र अनुभूत गर्न पाउँदैनौँ। जस्तो रुकुमकै कुरा गर्दाखेरि पनि मैले यसो हेरेँ होइन, अहिले यो मिडियाहरूले नै ल्याइराखेको केही इन्फर्मेसनहरूमा के रहेछ भन्दाखेरि त्यो जातीय छुवाछुत मुक्त जिल्ला भनेर घोषणा गरिसकेको जिल्ला रहेछ होइन, अनि सामाजिक सद्भाव कायम भएको जिल्ला भनेर पनि घोषणा गरेको जिल्ला रहेछ। भने पछाडि त्यो त्यस्तो घोषणा त हामीसँग दर्जनौँ भयो नि त होइन। नेपाल चाहिँ छुवाछुत मुक्त राष्ट्र घोषणा भनेर पनि पटक पटक भए। अब कानुनकै कुरा गर्दाखेरि पनि तपाईँले अलिकति प्रोग्रेसिभ भनेर हामीले यदि मेन्सन गर्छौँ भनेदेखि 47 सालको संविधानको कुरा गरौँ होइन, 2072 को संविधान चाहिँ अब यो चाहिँ विश्वकै एउटा के अरे उदाहरणीय संविधान के अरे न्यायका लागि अथवा समानताका लागि भनेर पनि हाम्रो शासकहरू चाहिँ के अरे थाक्नुहुन्न होइन त्यो बयान गर्नको लागि। तर पनि समस्याहरू त यथावतै छ होइन। त्यसले गर्दाखेरि अब यो युनिभर्सिटीहरूमा तपाईँले दलितका बारेमा कतिको डिस्कोर्सहरू हुन्छ त, त्यहाँको सिकाइ होइन, अनि त्यहाँ चाहिँ नि प्रदान गर्ने शिक्षाहरू भन्यो भने त्यो जिरो भनेर हामी भन्न सक्छौँ होइन। अब केही प्रशिक्षित राज्यबाटै प्रशिक्षित चाहिँ केही एकाडेमिसियनहरूले होइन राज्यकै तलब खाएर राज्यकै संरचनालाई जुन खालको एउटा जातीय भनौँ न एउटा मानसिकता छ त्यसलाई नै के अरे संरक्षण गर्नकै लागि पनि काम गरिराखेको अवस्था छ भनेपछि यसलाई हामीले अन्त्य गर्नको लागि चाहिँ नि रुट कजै हेर्नुपर्छ। अघि मोमजीको कुरामा म चाहिँ के थप्न चाहन्छु भने पोलिटिकली त ट्रान्सफर्मेसन भयो नि त भन्ने कुरा जुन एङ्गलबाट उहाँले कुरा गर्नुभयो, हामीले चाहेको होइन दलितहरूको मुक्तिको लागि, महिलाको मुक्तिको लागि चाहेको पोलिटिकल ट्रान्सफर्मेसन यही नै हो त होइन। जुन खालको संसदीय व्यवस्था त्यो पनि संसारकै एउटा विकृत खालको संसदीय भनौँ न व्यवस्थालाई कायम गरेर अनि त्यहाँबाट हामीले सिङ्गो दलितको पनि महिलाको पनि उत्पीडितहरूको पनि मुक्तिको चाहना राख्यौँ भने चाहिँ त्यो चाहिँ फेरि भ्रम मात्रै हुन्छ। त्यसले गर्दाखेरि योभन्दा थप अगाडि जाने बाटो र सपनाहरू हामीले हेर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र अनि सिङ्गो संरचना परिवर्तन हुने राजनीतिक मुभमेन्टमा आइकन त्यसमा दलितको सहभागिता अग्रपङ्क्तिमा हुनुपर्छ, त्यसमा कुनै दुई मतै छैन होइन। त्यसले गर्दाखेरि लिडरसिप पनि अब कसको भन्ने कुराले पनि धेरै कुराहरू चाहिँ निर्कोल गर्ने रहेछ। अहिलेसम्म भएको लिडरसिप राजनीतिक परिवर्तन जहिले पनि प्रधान हो भनेर भनियो नि त दलितहरूलाई होइन, चाहे 7 सालको होस्, चाहे 36 को होस्, चाहे 46 को होस्, चाहे 62-63 होइन। भनेपछि कहिले राजनीतिक परिवर्तनको आवरणमा, कहिले अर्को आर्थिक परिवर्तनको आवरणमा जहिले पनि दलितहरू ठगिँदै आए। त्यसले गर्दाखेरि अब चाहिँ नठगिने गरेर होइन हाताहाती लेनदेन गर्ने गरेरै आन्दोलनको जरुरी छ, त्यसको विकल्प चाहिँ म देख्दिनँ वास्तवमा। यहाँनिर एउटा कुरा जोड्छु र तपाईँहरूलाई यसको अलिक बढी सूक्ष्म रूपले महसुस गरिदिन अनुरोध गर्छु। जुन बेलामा 4 वर्ष जति लगाएर मैले एउटा किताब तयार पारेँ र त्यसको विमोचन भयो, डाक्टर बाबुराम भट्टराई, अभि सुवेदी लगायतका, पवन गुरुङ लगायतका वक्ताहरूले बोल्नु भएको थियो र विमोचन गर्नुभएको थियो। विमोचन भएको सकेर युनिभर्सिटी फर्किँदाखेरि एकजना युनिभर्सिटीको मित्रले मलाई, दाइ तपाईँले त दलित बेचेर खान थाल्नुभयो भन्न थाल्यो। एउटा घटना है, घटना नम्बर 1। अब घटना नम्बर 2 चाहिँ एकजना फिमेलले जो उहाँको हस्बेन्ड चाहिँ एक्टिभिजममा नि लाग्नु भएको छ दलित मुक्तिको उबाट, अब एक हिसाबले गैर सरकारी संस्थाबाट, उहाँ चाहिँ म दलित विषयमा रिसर्च गर्न आउँछु भन्ने हिसाबले मसँग काम गर्न थाल्नुभयो। र अलिक पछाडि गएपछि मेजर आर्गुमेन्ट के हुनसक्छ भन्दा शिक्षा दिएपछि त दलित समस्या रहँदैन नि, सिद्धिहाल्छ नि भन्ने कुरा गर्नुभयो। अनि मैले के भने यो शिक्षित भएपछि झन् बढी द्वन्द्व बढ्छ नि, किनभने उहाँहरूले त अधिकार खोज्छ, दिनेले त दिन चाहँदैन।
अनि त्यसपछि झन् द्वन्द्व गर्छ भनेपछि ओहो सर त्यसपछि म यो रिसर्च गर्दिनँ भन्नुभयो, बिचमै छोडेर जानुभयो। त्यसपछि अरू नै विषयमा रिसर्च गर्नुभयो भनेपछि नवराज विश्वकर्मा प्लस युवाहरूले सोच्यो कि उनीहरू सचेत थिए, खेलाडी थिए, जे भए पनि 12 कक्षा पास गरेको थियो, अलिकति एक्सपोजर थियो त्यो ठाउँको सन्दर्भबाट, कि बुझ्यो कि मैले बिहे गर्न पाउनुपर्छ, मैले मन पराएको छु, केटी पनि राजी छ, किनभने हामी समान हौ, संविधानले पनि दिएको छ र हरेक हाम्रा अहिलेसम्मका घोषणाहरूले पनि त्यो भन्छ भनेपछि ऊ सचेत हुने बित्तिकै द्वन्द्व सुरु भयो नि त। भनेपछि दलित समुदाय जति बढी शिक्षित हुँदै जान्छन् उति बढी द्वन्द्व अथवा आन्दोलन थपिन्छ, किनभने एउटा जुन कमन सेन्सले गाइड गर्ने यिनीहरू सधैँ तल्लो नै हो हामीभन्दा, यिनीहरूको हिम्मत कसरी भयो हामीसँग चाहिँ आँखा जुदाएर बोल्ने भन्ने किसिमको जब त्यो कमन सेन्स स्थापित भइरहन्छ द्वन्द्व त बढ्ने पो भयो त डाक्टर रमेश। अब यो खास गरेर विकास, समाजशास्त्र, सामाजिक परिवर्तन होइन, सोसल ट्रान्सफर्मेसनमा अब त्यसको चाहिँ स्टुडेन्ट होइन, त्यसमा रिसर्च गर्ने अनि अब त्यसैमा इन्गेज भएको व्यक्तिको हिसाबले के भन्छ, समाजमा द्वन्द्व त हुँदै नै भयो होइन, तर द्वन्द्व के को लागि भइरहेको छ भन्ने महत्त्वपूर्ण हुन्छ। अब त्यो चाहिँ सोसल जस्टिस, सोसल ट्रान्सफर्मेसनको लागि भइरहेको जुन अहिले द्वन्द्व छ, त्यो द्वन्द्वले त समाजलाई अगाडि बढाउने हो नि त। त्यही भएको भएर द्वन्द्व बढ्छ अझ, किनभने अहिले जुन तपाईँको धेरै दलित र नन्दलित साथीहरूले यसलाई क्वेसन गर्नुभएको छ, च्यालेन्ज गर्नुभएको छ, नयाँ पर्सपेक्टिभहरू ल्याउनु भएको छ, तपाईँहरू लगायत धेरैले गरिराख्नु भएको छ। अब यसले त एउटा चाहिँ द्वन्द्व भन्नाले फेरि अब तपाईँको चाहिँ एकदमै फिजिकल भायोलेन्स मात्रै भनिरहेको छैन यो, अब डिबेट, डिस्कसन, यो पनि एक खालको एकाडेमिक होइन डिबेट, यो झन् बढ्छ र यसले मलाई लाग्छ सोसल ट्रान्सफर्मेसनमा, सोसल चेन्जमा को लागि हो। र अब तर भइदिएको के छ भन्दाखेरि जुन स्टाटस कोमा जुन अहिलेको राजनीति छ नेपालको, अब देखियो नि त हाम्रो जनार्दन शर्माकोबाट, जब आफूलाई राजनीतिक घाटा थोरै हुने देख्ने बित्तिकै उहाँको त परिवर्तन कामले त अलिअलि काप्यो नि देखियो। किन काप्यो भन्दाखेरि उहाँलाई अलिकति राजनीतिक घाटा त्यहाँबाट होला जस्तो, भोटमा घाटा होला जस्तो भएपछि उहाँ कापेको। किनभने नत्र भने तपाईँले ख्याल गर्नु भने यो जुन आरक्षणको मुद्दा उठ्दाखेरि उहाँले ठुलो क्वेसन संसदीय समितिमा मजाले गर्नुभयो, त्यतिखेर उहाँलाई समग्रमा खासै राजनीतिक घाटा थिएन। तर यस्तो क्रिटिकल अवस्थामा उहाँको धार के हो भनेर चिनिन्छ, चिन्यो नि त। पोखराको पनि त्यही हो त्यसबे कुरा, पोखरा पनि त्यही हो। अब अझ म के भन्छु भने यसमा मार्जिनलाइज ग्रुप्स भनेर नेपालमा दलित जनजाति के भन्छ, अहिलेको घटनामा यस्तो घटनामा जनजाति कुन मैले सुनेको छैन कुनै जनजाति सङ्घ संस्था सङ्गठनहरूले अर्गनाइज हिसाबले एउटा चाहिँ संस्थागत हिसाबले विज्ञप्ति निकाले, छानबिन लो त्यो घटनाको विरोध मात्र होइन, छानबिन राम्रो होस् भनेर पनि कसैले निकालेको छैन नि। त्यही भएर यो अब परिवर्तन आवश्यक छ होइन। र अब तपाईँलाई थाहा नै छ अब धेरै जेन्डरमा रिसर्च गर्ने को हुन्छ, जसलाई छुन्छ महिलाहरू छन् होइन, अलिकति प्रोमिनेन्ट स्कलरहरू हेर्नुहोस्। पुलिसहरूले नि केही गरेका छन्, किन रेसमा, किन लो इन्डियामा कास्टमा, अहिले नेपालमा पनि उसको हामीले गरिरहेको छौँ। किन भन्दाखेरि मेरो रिसर्च माइग्रेसन डेभलपमेन्टमा भयो, मैले समावेशिताको बहसको किताब पनि रिसर्च गरेँ, खटेँ, त्यसमा लेखेँ। किन भन्दाखेरि त्यसले छोएको छ र त्यसले एक खालको समाजमा परिवर्तन आउनुपर्छ, देशको अगाडि बढ्नुपर्छ, द्वन्द्वमा फस्नुहुन्न भनेर नै हो नि त। धनकुमार सुनारज्यू, हजुर तपाईँ भिडियोमा किन आइरहनु भएको छैन? त्यो केही टेक्निकल प्रब्लम छ जस्तो छ, सक्नुहुन्छ भने भिडियो अन गरिदिनु होला। तपाईँलाई एउटा प्रश्न राख्दैछु। जसरी मोम विश्वकर्माले भन्नुभयो अस्ट्रेलियामा बस्नु भए पनि उहाँहरूले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँगको अलायन्स गरेर हामी संयुक्त रूपले आफ्नो आवाजहरू उठाउँछ र यो घटनासँग पनि हाम्रो एकबद्धता जाहेर गरेर अगाडि बढ्छौँ भन्दै हुनुहुन्छ। तपाईँहरू नेपालमा के गर्दै हुनुहुन्छ? तपाईँ त एउटा राजनीतिक रूपले पनि अगुवा एउटा अभियन्ता हुनुहुन्थ्यो, अहिले पनि तपाईँ नारी विषयमा मात्रै नभएर अरू पनि मार्जिनको हरेक विषयमा तपाईँ अगुवा गर्नुहुन्छ, तपाईँ सडकमा निस्किनुहुन्छ, तपाईँ लेख्नु पनि हुन्छ। तपाईँहरू के गर्न चाहनुहुन्छ, के गर्दै हुनुहुन्छ, के छ तपाईँहरूको आगामी योजनाहरू? अब अहिले चाहिँ खास गरेर यो विगत 2-3 दिन होइन, 2-3 दिनको अब्जर्भेसन हेर्दाखेरि चाहिँ यो घटनालाई पनि पहिला जस्तै गरेर होइन राजनीतिकीकरण गर्ने, अनि त्यस पछाडि त्यहाँ आफ्ना कार्यकर्ता नेताहरूलाई संरक्षण गर्ने
र आफ्नो भनौँ न मत चाहिँ नगुमाउने खालको पोलिटिक्स सुरु भइसकेको छ, चाहे त्यो कास्कीको घटना होस् चाहे यो घटना होस् होइन। त्यसले गर्दाखेरि अब निरन्तर खबरदारी गर्ने कुरा अब सोसियल मिडियामा पहुँच भएका मान्छेहरूले गरि नै राखेका छन् र हामीहरू अलिकति सल्लाहमा पनि छौँ। म संलग्न, मेरो पार्टी अनि मेरो के अरे दलित मुक्ति मोर्चा के अरे जात व्यवस्था उन्मूलन मोर्चा भन्ने जुन संस्था छ त्योसँग आबद्ध 9 वटा यो जातीय सङ्गठनहरू छन् त्यहाँ, र त्यो सङ्गठनले विज्ञप्ति पनि निकालिसकेको छ र अब हामी फर्दर सडकमा जानुपर्छ कि भन्ने पनि पछिबाट हामी सरसल्लाह गरिराखेका छौँ। र किनभने अब जनार्दनजीकै र अनि त्यस पछाडि नेकपाले कुनै पनि विज्ञप्ति निकाल्ने र अनि आफ्नो पार्टीबाट संलग्न भएका नेताहरूलाई, जस्तो वडा अध्यक्ष यहाँ प्रत्यक्ष संलग्न भयो उनकै अगुवाईमा भएको भन्ने देखिन्छ, भनिसके पछाडि उनलाई पार्टीबाट के अरे निलम्बन गर्ने र अनि छानबिनलाई चाहिँ सघाउने, अनि पार्टीभित्रैबाट जातीय हिसाबले भएको छुवाछुतको घटनामा चाहिँ नेकपा आफैले पनि नेकपा एमाले होइन, अहिले त 2टा पार्टी भएका छन्, त्योभन्दा अगाडि नेकपाले पनि पटक पटक जातीय विभेदमा संलग्न भएका हाम्रा कार्यकर्ता र नेतालाई कारबाही गर्छौँ भन्ने खालको ओठे के अरे जुन प्रतिबद्धता त पटक पटक गरेकै हो। अब त्यसलाई कार्यान्वयनमा ल्याउने खालको छेदछन्द चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि अब यसलाई सबैले चाहिँ नि सबै राजनीतिक दल अब नेकपामा भित्र भएका अलिकति क्रान्तिकारी धारका साथीहरूले बोलिराख्न जरुरी छ होइन। अनि त्यस पछाडि अर्को जुन विपक्षमा रहेका सबैसँग सहकार्य गरेर आगामी दिनमा कसरी जाने भनेर हामी छिट्टै हाम्रो कार्यक्रमहरू बाहिर ल्याउँछौँ। डाक्टर मोम र डाक्टर रमेशको पोलिटिकल एसोसिएसनको बारेमा मलाई थाहा छैन, त्यस कारणले म धनुकुमारी सुनारलाई नै यो प्रश्न राख्न चाहन्छु। म किताब लेख्ने क्रममा, अनुसन्धानको क्रममा हजारौं दलित समुदायका अगुवाहरूसँग भेटेँ। त्यसको क्रममा म शिक्षा क्षेत्रमा लागेका विद्यालय उच्च माविका प्रधानाध्यापकहरू दलित समुदायकाहरूसँग पनि मेरो अन्तर्वार्ता हुँदा कोही एमाले कम्युनिस्ट पार्टी एमालेमा संलग्न, कोही तपाईको माओवादीमा संलग्न, इभन हेडमास्टरहरूले मलाई के भन्नुभयो भने लामो समय राजनीतिमा बसेका मान्छेले हाम्रो पार्टीभित्र म यत्रो उमेर भएँ, बुढो भएर रिटायर हुन लाएँ, एकचोटि पनि यो जातीय मुक्तिको लागि भनेर ओरिएन्टेसन भएको हामीले थाहा पाएन, म भाग लिएको छैन भन्नुहुन्थ्यो। तपाईँ पार्टीमा पहिला एमालेमा लामो समय बस्नुभयो, अहिले पनि तपाईँ धेरै थोर कुनै पार्टीमा नजिक हुनुहुन्छ, तपाईहरुलाई चाहिँ स्कुलिङ गरेको थियो कि यो जातीय विभेद हटाउनुपर्छ, केन्द्रदेखि उच्च स्तरसम्म, केन्द्रदेखि जिल्लासम्म र वडासम्म चाहिँ 2 दिन 5 दिन 10 दिन बहस गरौँ, यो चाहिँ निर्मूलै पार्नुपर्छ भनेर अभियान कहिले हाँकियो? यो नेपालका कम्युनिस्ट पार्टीहरूले यस्तो काम गरे, विभेद विरुद्धको ओरिएन्टेसन गरे अलि राम्ररी? त्यस्तो कहिले भएन, त्यस्तो कहिले भएन। त्यो खालको अवसर हामीले कहिले पाएनौँ। जब अब निर्वाचनको कुरा आउँछ, चुनाव जित्ने कुरा आउँछ होइन, अनि हराउने कुरा आउँछ, त्यति बेला मात्रै जातीय मुद्दालाई, लैङ्गिक मुद्दालाई चाहिँ उछाल्ने गर्छन् होइन। त्यसो भए तपाईहरु त्यो पार्टीमा यत्रो समय कसरी अटाउनु भयो त? तपाईहरुले त वर्गीय मुक्ति नै हाम्रो वर्गीय मुक्ति हो मात्रै भनेर बस्नुभयो? होइन, अब वर्गीय मुक्ति मात्र नेपालको सन्दर्भमा, दक्षिण एसियाको सन्दर्भमा वर्गीय मुक्तिले मात्रै समग्रतामा मुक्ति चाहिँ नदिँदो रहेछ भन्ने निष्कर्षमा त हामी पुगिसक्यौँ नि त। त्यो डिस्कोर्स त हामीले धेरै अगाडिदेखि नै त्यसलाई अगाडि छलफलमा ल्याइराखेकै छौँ र अब वास्तवमा त्यही भएर पनि अहिले हामी लगायतको होइन जो केही सचेत जुन पुस्ता छ होइन, उसले चाहिँ नि के अरे अहिले भएका राजनीतिक दलहरू जो नेपाली काङ्ग्रेस होइन के अरे कम्युनिस्टको आवरणमा रहेका पार्टीहरूले समग्रमा दलितहरूको मुक्तिको सवाललाई एड्रेसै गर्न सकेन होइन, त्यसलाई सम्बोधनै गर्न सकेन र हामीले खोजेको जुन खालको मुक्ति हो त्यहाँ सम्भव नभइसके पछाडि त्यसैलाई नेता मानिराख्नुपर्छ, त्यही पार्टीलाई बोकेर हिँडिराख्नुपर्छ भन्ने कुनै बाध्यता छैन। त्यसले गर्दाखेरि हामीले होइन त्यो जुन खालको अभियान अगाडि सारेका छौँ र हाम्रो मुक्ति हाम्रै नेतृत्वमा मात्रै सम्भव छ। त्यसले गर्दाखेरि जसलाई चाहिएको हो होइन, उत्पीडनका के अरे श्रृङ्खलाहरू जसले भोग्दै आएको छ हजारौं वर्षदेखि, उसैले अगुवाई गर्नुपर्छ, चाहे त्यो महिलाको सवाल होस्, चाहे त्यो जनजातिको सवाल होस्, चाहे त्यो मधेसको सवाल होस्, चाहे त्यो दलितको सवाल होस्। अब नेपालको सन्दर्भमा त हामीले भन्नै पर्दैन कि सबभन्दा बढी उत्पीडनमा रहेको समुदाय भनेको दलित समुदाय नै हो र उसको अगुवाईमा हुने होइन राजनीतिक परिवर्तन हुन्छ अथवा आर्थिक परिवर्तन हुन्छ अथवा सामाजिक परिवर्तन हुन्छ,
त्यो अगुवाई गर्ने खालको परिस्थिति नै कहिले सिर्जना भएन। मलाई यति बेला के सम्झना भयो भने तपाईँले एउटा कार्यपत्र कुनै ठाउँमा प्रस्तुत गर्नुभएको थियो, त्यहाँ चाहिँ 2007 देखि अहिले 77 सम्म आउँदा पनि 21 वटा अनुहार चाहिँ राज्य प्रमुखको रूपमा परिवर्तन भएछ हैन, व्यक्तिको रूपमा चाहिँ। तर जातका हिसाबले चाहिँ जहिले पनि ब्राह्मणैले नेतृत्व गर्यो अथवा खस आधेले नै नेतृत्व गर्यो, एकाध जनजाति बाहेक त फेरि पनि कसैले पाएन हैन। भने पछाडि यो श्रृङ्खलालाई तोड्नका लागि चाहिँ नि अब नयाँ पुस्ताले चाहिँ अगाडि आउन जरुरी छ र आफ्ना विचारहरू अगाडि सारेरै मात्र यो सम्भव छ परिवर्तन भन्ने मलाई लाग्छ। भनेपछि डाक्टर रमेशले अहिले भन्नुभएकै प्रश्नलाई जोडेर म तिनैजनालाई जसले चाँडो उत्तर दिन चाहनुहुन्छ हात उठाउनु होला, म राख्न चाहे। भनेपछि पहिला अलि अगाडिसम्म मैले यो रिसर्च गर्ने 1 दशक अगाडिसम्म चाहिँ जुन जुन दलमा दलित समुदायहरू आबद्ध हुनुहुन्थ्यो उहाँहरू बोल्नुभन्दा अगाडि पहिला आफ्नो मालिक नेताको अनुहार कुलुक्क हेरेर उहाँबाट ग्रिन सिग्नल आयो भने मात्रै शब्द चयन गरी गरी बोल्थे, नत्र बोल्नै सक्दैन थिए भन्ने कुरा थियो। अलि पछि चाहिँ अब अलि प्रखर रूपले प्रतिरोध पनि गर्न थाले भन्ने कुरा आयो। जुन कास्कीको घटना प्लस आजको प्रखर वक्ता प्रभाकरलाई चाहिँ प्रतिरोध गर्दै बोल्नै नदिने गरी बोल्न थाले भनेपछि अब मालिकको अनुहार मात्रै हेरेर बोल्नुभन्दा अगाडि सोचेर मात्रै बोल्ने नेताहरू नि स्पष्टसँग बोल्न थाले भन्न खोज्नु भएको हो। त्यो अवस्था आउन खोजेको हो। जसरी अहिले नवराज विश्वकर्माले नि जुन एक हिसाबले 19 जना केटाहरू लिएर मैले मन परा केटी किन ल्याउन नपाउने भनेर गए, परिणाम जे होस् आत्मघाती नै परिणाम भए पनि बोल्न थालेको उठ्न थालेको भन्ने अर्थमा लिनु पर्यो। त्यसो भए अहिले के छ डाक्टर रमेश, तपाईँ टिप्दै हुनुहुन्छ, केही बोल्न चाहनुभयो? अब त्यस्तै देखिन्छ घटनाक्रमले। अब तपाईँले अघि राम्रो हाम्रो धनकुमारीजीले पनि कुरा गरिसक्नुभयो, ममजीले पनि होइन यो उसमा। अब नेपालका नेताहरूले गर्ने भन्ने त देखिसक्यो नि त। उनीहरूले अहिले गर्ने भनेको के हो भने यो घटना, यस्ता घटनाहरू पोखराको केसमा या यो रुकुमको यस्तो बर्बर अझ होइन यस्तो क्रूर एकजना मात्र होइन, त्यो सामूहिक हत्याको जुन घटना छ, अब यस्तोमा नेताले भनेको मिलाउन खोज्ने, त्यो घटनाको छानबिन गरेर सत्य तथ्यलाई दोषीलाई कारबाही भन्दा पनि मिलाउने। अब मलाई लाग्छ के भनेदेखि नवराज कुवा पनि कुनै पार्टीको नेता पार्टीसँग संलग्न हुँदो रहेछ उनलाई भन्न जाने यो मिलाउँ, यसोलाई नउचालौँ होइन भन्ने। पोखरामा पनि कति प्रेसर आयो होला त्यहाँ त्यो हाम्रो मोहनजी होइन, उहाँलाई कति प्रेसर पार्टीले गर्यो होला, हाम्रै पार्टीको मान्छे तपाईँ त झन् होइन हाम्रो पार्टीको बेइज्जत हुन्छ होइन भनेर कति प्रेसर आयो। भनेपछि नेपालका नेताहरूले सामाजिक न्याय सुनिश्चित गर्ने भन्दा पनि त्यो भइरहेको स्ट्याटस कोलाई मेन्टेन गर्नलाई ठुलो भूमिका खेलेका छन्, पहिलो कुरा मेरो। दोस्रो कुरा चाहिँ अब दलित नेताको कुरा गर्नु न, पार्टीभित्रका दलित नेताको कुरा गर्दाखेरि अब यो केसमा त्यस्तो प्रोमिनेन्टली अलि प्रखर हिसाबले अलिकति दरो खुट्टा टेकेर बोलेको मैले कमै पाएको छु। र यसको त पुरै छोडौँ, आरक्षण र लोकसेवा र सरकार मिलेर आरक्षणको धज्जी उडाएर कप्लकै खान खोज्दाखेरि त पार्टीभित्रका दलित नेताहरू काफे बोल्न सकेनन् भनेपछि त्यो त झन् यस्तो घटनामा पनि अहिले कङ्ग्रेसबाट बरु धेरै संसदहरूले चाहिँ होइन कुरा उठाउनु भएको मैले देखेँ यो घटनाको भर्त्सना गरेको। तर पार्टीभित्रका त अब उहाँहरूलाई के छ भने बोलिस् भनेदेखि अब अर्कोचोटि गाह्रो छ है माथि जान भनेपछि तपाईँको अपवार्ड मोबिलिटी पोलिटिकल मोबिलिटी कि त आफ्नो कति वर्ष लाग्यो हुन्छ नि दलित त सकिन्छ भनेर अनि चुप लगाएर बस्ने हो। अब कि त पार्टी छोड्छु भनेर लाग्नु पर्यो, त्यो आँट त्यत्रो वर्ष पार्टीमा बिताएको मान्छेलाई गर्न पनि गाह्रै होला। उहाँहरूको पनि आफ्नो एउटा त्यो स्ट्रक्चरल त्यो एकदमै कन्स्ट्रेन्ट इन्भाइरोमेन्टमा उहाँहरूलाई त्यो गर्न पनि गाह्रो होला, त्यो बुझिन्छ। उहाँहरूलाई पनि मैले नराम्रो भन्दिनँ, गाली पनि गर्दिनँ, तर त्योबाट चाहिँ मुक्ति नहुने रहेछ नि त, सोसल जस्टिसका मुद्दाहरू अगाडि नआउने रहेछन् भन्ने त देखियो नि त। डाक्टर मोहन र म धनकुमारी सुनार कहाँ पनि आइहाल्छु तुरुन्तै। जस्तै दलित समुदायका नेताहरू विशेष चाहिँ राजनीतिक दलका अलिक उपल्ला नेताहरूको अगाडि बोल्न सक्दैनन्, तर अलिअलि बोल्न थालेको छ भन्नेमा अझै पनि राम्रोसँग बोल्न सक्ने अवस्था छैन भन्नुभयो डाक्टर रमेशले।
धनकुमार होइन दिदी अब यो तपाईँको के लाग्छ? पावर रिलेसनसँग सम्बन्धित कुरा नै भयो यो चाहिँ होइन। अहिलेको सत्तामा चाहिँ शक्ति कसको छ भन्दाखेरि चाहिँ अहिले पनि गैर दलितकै होइन अथवा बाहुन क्षेत्रीकै शक्ति छ होइन, सत्तामा उनीहरूको पहुँच छ। त्यस कारणले गर्दाखेरि त्यो सत्ताको आशका कारणले गर्दा अथवा चाहिँ रमेशजीले भने जस्तो अपवर्ड मोबिलिटीको आशको कारणले गर्दाखेरि पनि बोल्न नसक्ने अवस्था एउटा पक्कै हो। तर अब यो अहिलेको पछिल्लो दुईटा घटनालाई हेर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकता बोल्नै नसकेको भन्ने हिसाबले चाहिँ हेर्नु हुँदैन होइन। दलित समुदायका सांसदहरूले पनि संसदमा आवाज उठाएका छन्, त्यो राम्रो पक्ष हो र त्यसले के पनि सङ्केत गर्छ भने अब दलित समुदायले चाहिँ यस्ता जातीय विभेदका घटनाहरूलाई चुपचाप सहेर बस्ने अवस्था छैन अथवा त्यसको प्रतिवाद गर्नको लागि चाहिँ सचेत छन् भन्ने चाहिँ देखिन्छ। तर त्यो आफैमा पूर्ण चाहिँ होइन, अझै गर्नुपर्ने धेरै छ। किनकि त्यहाँभित्र पनि सम्बन्धित पार्टीका सांसदहरू धेरैले नबोलेको अथवा चाहिँ कडा प्रतिवाद नगरेको होइन, त्यसको भर्सना नगरेको भन्ने पनि कुरा आइरहेको छ अथवा त्यो देख्न सकिन्छ। त्यसले पनि के जनाउँछ भने अझै पनि त्यहाँभित्र दलित समुदायले महसुसीकरण गर्ने र ऐक्यबद्धता प्रदर्शन गरेर यस्ता घटनाको चाहिँ घोर भर्सना गर्ने तर्फ दलित समुदायका सांसदहरू पनि लाग्नुपर्छ, चाहे त्यो सत्ता पक्ष होस् अथवा चाहिँ प्रतिपक्ष होस् होइन। धनकुमारी सुना तारालाल चाहिँ म छोटो एक लाइन मात्रै भनौँ। हजुर मम्जीले भने जस्तै अलिक उहाँले मिलाएर भन्नुभयो होइन, तर मैले छोटोमा के भनौँ, टाइम पनि थोरै होला। पार्टीभित्रका दलित नेताहरूले कन्ट्रिब्युसन गर्नु नै भएको छ। तर अब यस्ता घटनाहरूमा क्रिटिकल केसेसहरूमा है म भन्दैछु, पोखराको रुकुमको यस्ता क्रिटिकल केसमा उहाँहरूले कोट्याउने चाहिँ काम गर्नुभएको छ। कोट्याउने के तपाईँको पाहाडबाट चाहिँ अप्ठ्यारो पाहाडबाट रोड खन्नुपर्ने छ, उहाँहरूले कोट्याउने काम चाहिँ गर्नुभएको छ। किनभने त्यो कोट्टा र अथवा पाहाडमा तपाईँको एकदमै रोड कहिले बन्छ भन्नु न, बन्दैन। त्यही भएर उहाँले कोट्याउने काम गर्नुभएको छ। तर पाहाड त्यस्तो पाहाडमा रोड बन्दैन। धनकुमारी सुना हजुर एकदम मोमजी अनि रमेशजी दुवैजनाको कुरामा मेरो सहमति छ र खास गरेर पावर रिलेसनको कुराहरू आफ्नो ठाउँमा छँदैछ। पोलिटिक्स भनेको अत्यधिक पावर रिलेसनको एक्सर्साइज गर्ने ठाउँ हो, त्यसमा दुई मात्रै छैन होइन। तर पनि अब दलित समुदायका जुन नेतृत्वले जसरी हस्तक्षेप गर्नुपर्ने हो त्यो चाहिँ गर्न नसकेको नै हो होइन। त्यो कमजोरी चाहिँ नि अब तत्त व्यक्तिहरूले लिनै पर्छ भन्ने मलाई लाग्छ। धनकुमारी सुनार एउटा कुरा जोड्छु। जस्तै उहाँहरू दुईजना डाक्टर साहबहरूले भन्नुभयो कि यो अपवर्ड मोबिलिटीको आश जसरी हुन्छ, एक स्टेप भयो नि माथि चढ्न पाए हुन्थ्यो होइन, जिल्ला स्तरको भए केन्द्रमा आउनु पाए हुन्थ्यो, वडाको भए होइन जिल्लामा जानु पाए हुन्थ्यो, सानो कतै उपसमितितिर भयो नि बस्न पाए हुन्थ्यो भन्ने, यो आफ्नो स्तरलाई अलिकति माथि एक खुड्किला भयो नि लानु पाए हुन्थ्यो भन्ने लोभले मात्रै उहाँहरू बोल्न डराउने हो कि अरू पनि थुप्रै हैकमको स्तरहरूले थिचिरहेछ? अरू थुप्रै हैकमहरूको स्तरले थिचिराखेको छ होइन, त्यो कुरामा एकदमै अब अग्री हुन सकिन्छ। तर मैले तपाईँलाई एउटा के कुरा यहाँ भन्न चाहन्छु भने खास गरेर पावर रिलेसनको कुरा गर्दाखेरि अथवा अपवर्ड होइन जुन जाने कुरा छ होइन, त्यो चाहिँ नि पावरको कुराहरूमा त्यो कुराहरू चाहिँ फेरि दलितहरूले मात्रै त्यो कुरामा ओभर कन्सियस भएको चाहिँ लाग्छ कि। किनभने तपाईँ अहिले नेकपाकै पनि पोलिटिकल जुन खालको कन्फ्लिक्ट छ, डिस्प्युट छ, त्यो त छरपष्ट छ नि। त्यहाँ सबैले आफ्नो खालको पावर एक्सर्साइज त गरिरहेछ नि, चाहे त्यो प्रचण्डको कुरा होस्, चाहे केपी ओलीको कुरा होस्, चाहे भीम रावलको कुराहरू होस् होइन। उहाँहरू चाहिँ एकदमै म्याक्सिमम त्यसलाई इन्टरटेन गरिराख्नु भएको छ। तर यद्यपि त्यो सामूहिक स्वार्थको लागि अथवा चाहिँ नि असल उद्देश्यको लागि नभए पनि होइन, उहाँले त्यो एकदमै गरिराख्नु भएको छ। तर हाम्रो दलित नेताहरूले नबुझेको चाहिँ के हो भने आफूले त्यहाँ सङ्घर्ष गर्दाखेरि अथवा भएको जुन एक्जिस्टिङ होइन के अरे असमानताहरू छ अथवा चाहिँ नि विभेदहरू छ अथवा चाहिँ आफ्नो समुदाय अथवा आफू माथि भएको उत्पीडनहरूको विरोध गर्दाखेरि चाहिँ नि ऊ आफै पनि एउटा लिडरसिपमा आउन सक्ने र अनि त्यस पछाडि भनौँ न त्यो हैसियत कायम गर्न सक्ने अवस्था चाहिँ हुन्थ्यो कि। यो चाहिँ नबुझ्नु चाहिँ एउटा विडम्बना हो। जस्तो तपाईँको यो क्रिटिकल सिचुएसनमा अथवा क्रिटिकल टाइमहरूमै हो नि त नयाँ लिडरसिप जन्मिने पनि होइन।
त्यो कुरा चाहिँ नि हामीले बुझेका छैनौँ। अब के अरे नेकपाका अहिले चाहिँ नि अब छविलाल लगायतका जो अब शीर्षको ठाउँमा छन् उनीहरूले यदि हस्तक्षेप गर्ने हो भने उनीहरूलाई पार्टीले कारबाही गर्न सक्ने स्थिति त हुँदैन नि होइन। उनीहरूको कुरा सुन्ने पनि र अनि एउटा आम दलितहरूले पनि उनीहरूलाई नेता मान्ने खालको अवस्था चाहिँ हुन्थ्यो। त्यो नहुनु भनेको चाहिँ दलित समुदायको लागि र ती नेताहरूको लागि पनि एउटा विडम्बना हो होइन। र अब बाहिर जसरी अब प्रेसर चाहिँ क्रिएट भइरहेछ त्यसले उनीहरू एकदमै के अरे एक किसिमको फ्रस्ट्रेसन अथवा एक किसिमको आक्रोशित भइराखेका छन्। र अब त्यो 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 पुस्तालाई अथवा त्यो विचारलाई के अरे विस्थापित गर्नको लागि पनि नयाँ जेनेरेसन चाहिँ पोलिटिकल पार्टीमा पनि आउन जरुरी छ, जसले चाहिँ जोखिम मोल्न सकोस् र जसले चाहिँ नि एउटा सानोतिनो के अरे लोभ लालचमा मात्रै नफसोस्। त्यो खालको नेतृत्वको चाहिँ नि खडेरी नै छ, चाहे त्यो एकाडेमिक क्षेत्रमा होस्, चाहे सोसियल क्षेत्रमा होस्, चाहे पोलिटिकल क्षेत्रमा होइन। त्यो हस्तक्षेप चाहिँ गर्न जरुरी भइसकेको छ। बस एउटा रमाइलो प्रसङ्ग सुनाउँछु। म अनुसन्धान गर्ने क्रममा धेरै जिल्लाहरू घुमेर दलित समुदायको घरमा बस्दिन, खाने बस्ने सुत्ने गर्दै हिँडेँ। जब दलित समुदाय मात्रै हुन्छ, चाहे यो काठमाडौँ केन्द्रमा होस्, चाहे विकेन्द्रमा होस्, चाहे उहाँ सुदूरपश्चिममै किन नहोस्, विकट गाउँमै दलित समुदायको मात्रै जिल्ला वडा जुनसुकै तहको केन्द्रको नेताहरू होस्, अभियन्ताहरू होस्, उहाँहरू मात्रै बस्दा यति ठुलो विद्रोहको कुरा, यति ठुलो असन्तुष्टिको कुरा, यति ठुलो आगो उकल्ने कुरा गर्नुहुन्छ। जब उहाँ र गैर दलितको बिचमा चाहिँ अन्तर्क्रिया हुन्छ त्यहाँ पटक्कै त्यस्तो कुरा आउँदैन, धेरै कुरा सम्झौता गरेर निस्किन्छ। अब अझै जहाँ त्यो पावर रिलेसनको टुप्पामा पुगिन्छ झन् त्यो त्यो प्रखर एउटा चाहिँ प्रतिरोधी वैचारिकी र यो एउटा चाहिँ शक्ति हुन्छ यो विचारको, त्यो झनै बढी कमजोर भएको देखिन्छ। यो जे हो त्यो दलित समुदायले के फिल गरिरहेछ, के महसुस गरिरहेछ, के आक्रोश छ, के निसासेको महसुस छ, त्यो ठ्याक्कै त्यही रूपमा एकाडेमिक्समा पावर रिलेसनको टुप्पातिर देखाउन सकिन्न। के छ डाक्टर रमेश, के हामी जस्तोको के भूमिका हुन्छ त्यसमा त्यो देखाउनलाई? अब यो अलि गाह्रै प्रश्न छ होइन। अब मलाई के लाग्छ भने अब ठ्याक्कै त्यसलाई त एन्सर नहोला पनि, तर अब यो अघि धेरै कुरा उठ्यो। अब यो यस्तो स्ट्रक्चरल इन्भाइरोमेन्ट छ होइन, यो एडभर्स भन्छु म, एकदमै यो एकदमै नेगेटिभ होइन कि अब यो खास गरेर दलित नेताहरूलाई दोष लाउने ठाउँ छैन। मैले कोट्याउँछन् भने कि उहाँहरूलाई दोष दिएको होइन, उहाँले गरिराख्नु भएको मैले चाहिँ बताएको क्या अहिले भइरहेको सिनारियो। किनभने यस्तो इन्भाइरोमेन्ट छ, उहाँहरूले अलिकति बढी च्यालेन्ज गर्ने बित्तिकै त उहाँहरूको करियर नै समाप्त पारिदिन्छन्। अब किनभने पावर रिलेसन त त्यहाँ त यस्तो इन्भाइरोमेन्ट छ कि अब नन दलितहरू माथि छन्, अब एक स्टेप तल झार्दैन नि त हुन्थ्यो त्यो ल्याडरमा क्या, पोलिटिकल ल्याडरमा यो फेरिमा पुऱ्याइदिने सम्भावना हुन्छ। त्यो भएर नै यो अवस्था आएको एउटा। अनि अर्को चाहिँ अब योलाई च्यालेन्ज गर्नतिर पनि जाउँ होइन। अब अलिकति पोजिटिभबाट एकाडेमिकहरूले क्रिटिसाइज गर्छन्, अब अलिकति अगाडि वे फरवर्ड। अघि पनि साथीहरूले भन्नुभयो अलिकति यो एजुकेसन सिस्टमलाई रिफर्म गर्ने कुरा लङ टर्मको लागि चाहिँ फेरि, किनभने युनिभर्सिटीलाई अलिक अटोनोमस बनाउने, त्यहाँ चाहिँ साँच्चै सरकारले भन्दा हुने नहुने भन्ने भन्दा पनि सरकारसँग चाहिँ आँखा जुदाएर कुरा गर्न सक्ने मन्त्रीहरूसँग क्या। नेपालको कुन प्रोफेसरले, मलाई एकदम कमै प्रोफेसर छन् टियुका जो मन्त्रीहरूसँग आँखा जुदाएर कुरा गर्न सक्छन् कि उनीहरूको कुरा ठिक छैन भने आफ्नो कुराहरू प्रस्तुत गर्न सक्छन् भनेर। अब हामी यहाँ एउटा एसिस्टेन्ट प्रोफेसर भयो भने यहाँ सिनियर प्रोफेसरहरूसँग होइन चाहिँ कुरा मन परेन भने क्लियरली गरिन्छ। अब किन भन्दाखेरि जब प्रोटेक्टेड छ होइन, जागिरबाटै निकाले पनि यहाँ त्यो इन्सुरेन्स छ हेर्नुहोस् होइन। अब यो खालको स्ट्रक्चरल इन्भाइरोमेन्ट बनाउनेमा लाग्ने र अर्को चाहिँ अब तपाईँले जुन यो अर्गनाइज गर्नुभयो यस्तो सोसल फोरमहरू, खास गरेर नन दलित साथीहरूले जुन एउटा टिम छ काठमाडौँमा, यो चाहिँ अझ एक्सपान्ड हुने, अनि अरू साथीहरूलाई यस्तो इन्भाइरोमेन्ट आओस् कि भोलिका दिनमा कल्पना गरौँ त्यो जुन सोती गाउँ छ नि रुकुमको, त्यहाँका युवाले नै भन्नु नि तिमीले जे गर, यो यतिखेर त्यहीँ त्यो युवाले भन्नु कि तिमीले जे गरेका छौ यो ठिक छैन भनेर कसैले अहिले उठाउन सकेका छन्? छैन नि। अहिले भर्खर मात्रै यहाँ मलाई एउटा नोटिफिकेसन आयो, एकजना घाइतेले थप बयान के गरेछन् भने 3 घेरा हालेर भेरीमा धकेले, सोतीबाट जुन त्यो प्रेमका गाउँबाट
पुगिसकेपछि आएर चिरपट हँसिया ढुङ्गाले हाने, प्रहरीले सिटी बजा जस्तो गरेर हेरेर मात्रै बस्यो। हेर्नु न अवस्था, यो हो नि त रियालिटी एभ्रिडे लाइफमा होला। संविधान चेन्ज भयो तर एभ्रिडे लाइफमा मान्छेले भोगेका घटना हो नि त यो त। भनेपछि घाइतेको बयान हो यो। कान्तिपुरले भर्खरै यहाँ नोटिफिकेसनमा आयो, यो हाम्रो अवस्था त यो हो नि त। भनेपछि यो एभ्रिडे लाइफमा लङ टर्ममा चेन्ज ल्याउनको लागि त स्ट्रक्चरल प्लस यो अलिक प्रोग्रामेटिक होइन हिसाबले पनि अलिकति काम गर्नुपर्छ जस्तो लाग्छ। अब पोजिटिभ हौँ होला। धनकुमारी सुनार, पुरै स्ट्रक्चरलाई चेन्ज ल्याउनु पर्छ भन्न खोज्नु भएको के हो? मानिलिउँ जुन रुकुमको र जाजरकोटको घटना घट्यो, यसलाई नै सन्दर्भ लगाएर हेर्दाखेरि पनि, यसैलाई सन्दर्भमा राखेर हेर्दा पनि ठुलो स्ट्रक्चरल चेन्ज आवश्यक छ, यस्तो घटना नहुन भन्न खोजेको के कस्तो स्ट्रक्चरल केमा जाने? पनि यसमा त अब अहिले भएको जुन राजनीतिक प्रणाली छ होइन, त्यसैको विकल्प हामी खोजिरहेछौँ होइन। अब समाजवाद उन्मुख जहाँ चाहिँ नि समानता न्याय होइन, त्यस पछाडि सबै हिसाबले चाहिँ नि मर्यादित हिसाबले बाँच्न पाउने जुन व्यवस्थाको परिकल्पना भनेर गरिएको छ होइन। अब संविधान चाहिँ समाजवाद उन्मुख भनेर भनिएको छ, तर व्यवहार हेर्ने हो भने अब यस्तो खालको क्रूर खालको अत्याचार दलितमाथि भइराखेको छ, निरन्तर महिलाहरूमाथि भइराखेको छ, गरिबहरूमाथि भइराखेको छ होइन। भनिसके पछाडि अब यो भनौँ न एउटा मास्क होइन, समाजवाद उन्मुख संविधान अथवा चाहिँ नि त्यो उन्मुख सरकार भनेर जुन खालको मास्क लगाएर जुन खालको अत्याचार गरिराखेको छ, त्यसको विकल्प नै हामीले खोज्नुपर्छ होइन। स्ट्रक्चरल ट्रान्सफर्मेसनको कुरा चाहिँ त्यही अर्थमा हुन्छ होइन। विचारकै अथवा सिद्धान्तकै विकल्प पनि हामीले खोज्नुपर्ने होला। र त्यो कसलाई चाहिएको छ भन्दाखेरि त्यो जो सबभन्दा बढी उत्पीडित छ, दलित छ होइन, सर्वहारा छ, उसलाई चाहिराखेको छ भने पछाडि अब एउटा राजनीतिक प्रणालीको विकल्प खोज्ने कुराहरूमा हामीले जो बौद्धिक जमात छ होइन, युवाहरू छन् जसले चाहिँ नि साँच्चीकै परिवर्तन खोजेका छन्, उनीहरूले त्यो बारेमा छलफल र बहस सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले तत्कालकै लागि भने जुन खालको अब संविधानमै कोट भएका अथवा चाहिँ नि मुलुकी ऐनमा भएका होइन कतिपय जुन व्यवस्थाहरू छन्, त्यसलाई नै कार्यान्वयन गराउनका लागि हामीले दबाब दिनुपर्छ अहिले तत्काल चाहिँ होइन। किनभनेदेखि अहिले राजनीतिक प्रणालीकै विकल्पलाई खोज्ने होइन त प्रयास त निरन्तर हुनु नै पर्यो। तर अहिले भएको चाहिँ नि जस्तो दल नेकपालाई सत्तामा भएका पार्टी सत्तामा भएको पार्टी र अझै उसकै कार्यकर्ता चाहिँ नि जोडिएको, उसकै राज्यको संयन्त्रको मान्छेहरू जोडिएको हत्याको घटना भएको हुनाले उनीहरूलाई खबरदारी निरन्तर गरिराख्नु पर्यो। र त्यो सँगसँगै हामीले चाहिँ अब आमूल परिवर्तनकै लागि के विकल्प हुन सक्छ त दलितहरूको लागि, उत्पीडितहरूको लागि भनेर छलफलहरूलाई अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्छ। र त्यो वेबाट वास्तवमा समाजमा त्यो खालको डिस्कोर्सहरू पनि सुरु भइसकेको छ। तपाईँले यही लकडाउनकै अवधिलाई हेर्नुभयो भने होइन, थुप्रो मान्छेहरू चाहिँ नि भोकै बस्ने, थुप्रै मान्छे चाहिँ नि 700-800 किलोमिटर हिँडेर आउनुपर्ने, तर राज्यको सरकार चाहिँ अथवा राज्य चाहिँ फेरि पनि आफ्नै तालमा होइन बाँसुरी बजाइराखेको छ कि कोही भोकै मर्दैन, समृद्धि मात्रै छ भन्ने खालको जुन खालको भ्रम सिर्जना गरिराखेको छ, त्यसलाई चिर्न आवश्यक छ र त्यसका लागि लाग्नुपर्छ भन्ने हो मेरो। ठिक छ, अब हामी कार्यक्रमको करिब अन्तिमतिर आइपुगिसकेका छौँ। अब अन्तिम जस्तै एउटा प्रश्न राख्न चाहन्छु। अब संरचनागत हिसाबले स्ट्रक्चरल चेन्ज नै आवश्यकता छ भन्ने कुरामा तपाईँहरू सबै सहमत हुनुभयो। रुकुममा जुन घटना घट्यो, 19 जना युवाहरू, त्यो पनि एकदम युवा, सबै 18-20 वर्षका 21 वर्षका युवाहरू थिए। 19 जना युवा हायल कायल भएर भेरीमा हामफाल्नु पर्यो। सारा गाउँले एकतिर उभिए, वडा अध्यक्ष पनि त्यहीँ उभिएको भनिन्छ र प्रहरी पनि हेरेर बसेको भन्ने कुरा छ। र अझै संसदमा प्रखर वक्ता प्रभाकर पनि स्पष्टसँग पीडितको पक्षमा उभिन नसकेको अवस्था छ। भने यस्तो गम्भीर परिस्थितिमा रुकुमको स्थानीय स्तरबाट मात्रै यो समस्या समाधान हुन्छ, जिल्ला स्तरीय रूपमा मात्रै समस्या समाधान होला कि यसलाई राष्ट्रियकरण गर्दै अझै अन्तर्राष्ट्रिय रूपमा समेत यसलाई फैलाएर अगाडि बढ्नुपर्छ कि
अधिकांश गैर दलित समुदायको विषय के छ भने यो जातीय कुराहरू यो हाम्रो हिन्दू समाजको एउटा विकृति हो, यस्तो कुरा बाहिर फैलाउनु हुँदैन, हाम्रै बेइज्जत हुन्छ भन्ने कुरा पनि छ। तपाईँहरूको विचारमा तपाईँहरू दुईजना त झन्, एकजना अब अस्ट्रेलिया, एकजना अहिले जापानमा हुनुहुन्छ, विदेशी अब विख्यात विश्वविद्यालयहरूबाट विद्यावारिधि गर्नुभएको छ। हाम्रो यस्तो मुद्दा इन्टरनेसनलाइज गर्ने कि नगर्ने? डाक्टर मोहन तपाईँ हात उठाउँदै हुनुहुन्छ। हजुर, तपाईँले भनेकै लाइनमा चाहिँ म चाहिँ पूर्ण सहमत छु। यो खास गरी यस्ता खालका गम्भीर प्रकृतिका मानव अधिकार हननका केसहरू स्थानीय तहमा मात्रै समस्या समाधान हुन्छन् भन्नेमा म विश्वास राख्दिनँ र यस्ता खालका केसहरू चाहिँ राष्ट्रियकरण मात्र नभएर अन्तर्राष्ट्रियकरण नै गर्नुपर्छ र त्यसका लागि चाहिँ हामीले अभियान नै सुरु पनि गरिसकेका छौँ। एउटा इन्टरनेसनल दलित एलायन्स नै हामीले इन्फर्मल रूपमा त्यो गरिसकेका छौँ र यस्ता ह्युमन राइट्स भायोलेसनका केसहरू चाहिँ युएनको मानव अधिकार आयुक्तको कार्यालयसम्म पनि पुर्याउने हाम्रो उद्देश्य छ र हामीले त्यो तयारी पनि गरिसकेका छौँ। खास गरी यो पछिल्लो 32वटा घटनालाई समेटेर र त्यो लगायत पास्टमा भएका विभिन्न घटनाहरूलाई पनि एउटा केसको रूपमा संलग्न गरेर मानव अधिकार उच्च आयुक्तको कार्यालयमा चाहिँ निवेदन नै हाल्ने अथवा कम्प्लेन दर्ता गर्ने सम्मको हाम्रो सोच बनिसकेको छ। किनकि यस्ता केसहरू जबसम्म हामीले चाहिँ इन्टरनेसनली उदाङ्ग पार्दैनौँ अथवा चाहिँ इन्टरनेसनल प्रेसर क्रिएट गर्दैनौँ तबसम्म चाहिँ राज्यले पनि सुन्दैन र त्यहाँका एक्टरहरूले पनि सुन्दैनन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अबका दिनमा चाहिँ खास गरी युएनकै कुरा गर्दाखेरि युएनमा पनि हामीले चाहिँ प्रेसर क्रिएट गर्नुपर्छ भन्ने सम्मको हाम्रो योजना छ र त्यसका लागि चाहिँ म यहीँबाट सम्पूर्ण सङ्घ संस्था लगायत एक्टिभिस्टहरू सबैलाई चाहिँ आह्वान पनि गर्न चाहन्छु। किनकि हामीले अहिले गरेनौँ भने कहिले गर्ने होइन, अहिले नै समय हो र हामीले गर्नुपर्छ र परिवर्तनको लागि हामीले चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ भन्ने मेरो धारणा छ। डाक्टर रमेश, डाक्टर मोमले जे भन्नुभयो यसमा म अझै एउटा कुरा जोड्छु। यस्तो सङ्घ संस्थाहरू सक्रिय हुँदाखेरि कास्कीका माननीयले पनि लेखिहाल्नुभयो आफ्नो उसमै होइन, अब प्रेस विज्ञप्तिमा कि उशृङ्खल जातिवादी तत्त्वहरू, त्यो जातिवादी कुरा गर्ने तत्त्वहरू र सङ्घ संस्थाहरूले उचालेर भन्ने कुरा गर्छन्। यस्ता कुरालाई पनि जित्ने गरी कसरी अन्तर्राष्ट्रियकरण थप बलियो किसिमले बनाउन सकिएला? डाक्टर रमेश। र मम्सीले धेरै कुरा समेट्नुभयो। अब मलाई चाहिँ म चाहिँ मेरो टेन्डेन्सी के हुन्छ भने म अलिकति लोकल लेभलको एक्सन्स हेरेर त्यसलाई चाहिँ अलिकति सैद्धान्तिक हिसाबमा जोड्ने मेरो प्राय टेन्डेन्सी हुन्छ। अहिलेको रुकुमको घटनालाई जे देखियो कि प्रहरीलाई त्यहाँका वडाध्यक्षले बोलाएर प्रहरी गयो होइन, र ती केटाहरू जुन अब केटा पक्षका युवाहरूलाई कुटिराख्दा प्रहरी हेरेर बस्यो होइन। किन प्रहरीले किन आफ्नो काम गर्न सकेन? किन भन्दाखेरि वडाध्यक्षले बोलायो, वडाध्यक्षको पक्षका केटा थिएनन् उनीहरू होइन, न वडाध्यक्षले केही कम्प्लेन गर्ने ठुला नेतासँग उसको कनेक्सन होला होइन, मन्त्रीहरूसँग मेरो प्रमोसनमा असर पर्ला भनेर होइन। त्यही हो नि त प्रहरीहरूले काम गर्नु। किनभने यो इन्स्टिट्युसनल यो स्ट्रक्चरल यस्ता प्रब्लमहरू यसरी जेलिएका छन् र त्यसमा ठिक छ ल त्यो प्रहरीको जागिर जान्छ, केही हुँदैन। प्रहरीलाई अब यो न्युज आयो, प्रहरीले कुनै कारवाही गर्नेवाला छैन, बिङ नगरे सर्वा यताउता एउटा पोस्टबाट अर्को सर्वा गर्ला प्रहरीलाई भनेपछि त्यो भएपछि इन्सेन्टिभ र नै छैन त्यहाँ चाहिँ राम्रो काम गर्ने, उल्टो कारवाही हुन सक्थ्यो। उसले त्यो प्रहरीले ती उता केटा पक्षका केटाहरूलाई बचाएको भएदेखि भनेपछि यस्तो अवस्था छ। र अब अदालतको कुरा, अब यो अदालतमा जाँदाखेरिको अवस्था पनि के हो भने यो कसरी न्यायाधीशहरू नियुक्ति हुन्छन् भन्नेलाई चाहिँ हेरौँ न। बरु यो निजामती कर्मचारीहरू लोकसेवा पास गरेर जानुपर्छ, न्यायाधीश चाहिँ नेताहरूले चाहिँ पोल्टाबाट नाम निकालेर चाहिँ न्यायालयमा लान्छ। यो हो नि त हाम्रो त अवस्था त। अनि भन्छन् नेताहरू तिनै अब मन्त्रीहरू नेताहरू के भन्छन् भनेदेखि यो दुनियाँ लोकसेवा पास गरेर कम्पिटिसन गरेर गएका आरक्षण भनेको चाहिँ सोधै लगेर टिपेर बनाउने त होइन नि त। जाँच दिनुपर्छ, 2-3 चरणको नि पास भएपछि इन्टरभ्यू गएकालाई चाहिँ अध्यक्ष भन्छन् होइन। अब त्यसो भनेदेखि न्यायाधीश दक्ष हुन्छ, जो जाँच पनि दिन्छ, नेताहरूले चाहिँ पोल्टाएर टिपेर लान्छन् है। हेर्नुहोस् अब यस्तो खालको डिबेट गर्ने हाम्रो सोसाइटी छ। अब यहाँ हेर्नुहोस् न, यो कसरी भयो भन्दाखेरि एजुकेसनमै जोडिन्छ हाम्रो एजुकेसन सिस्टम क्या। त्यो भएको हिसाबले अब यसलाई
हाम्रो स्ट्रक्चरल इन्स्टिट्युसनल रिफर्म गर्ने र यसलाई इन्टरनेसनलाइज गर्ने कुरा त यो त एकदमै इन्टरकनेक्टेड कुरा छ र अब एजेन्सी र स्ट्रक्चर अब यो सोसियोलोजीका स्टुडेन्ट हामी होइन अब यो हिसाबले यो यसलाई जोडेर अब जसरी च्यालेन्ज गरे जुन युवाले जुन च्यालेन्ज गरे प्रतिकार गरे त्यत्रा गैर दलित युवा पनि दलितको युवासँगै गएर चाहिँ उनीहरूले सहयोग दिए होइन यो यस्ता खालका लोकल ट्रान्सफर्मेसनमा अलिकति टियुका चाहिँ विद्यार्थीहरूले एन्थ्रोपोलोजिकल इथनोग्राफिक रिसर्च गर्ने यो त राम्रो पिएचडी थेसिस भन्छ यसमा एउटा एन्थ्रोपोलोजिकल रिसर्च मलाई लाग्छ। अब यो यसरी जाने लङ टर्ममा अनि त्यस पछाडि सर्ट टर्ममा त अब यो च्यालेन्ज नै गर्नुपर्छ र जो नेताहरू चाहिँ म चाहिँ पावरमा छु र मैले जे गर्दा हुन्छ भन्नेहरूलाई त तर नेपालमै बसेर चाहिँ फेरि गएर त कुटै खाने सम्भावना पनि बढी हुन्छ है त्यहाँ त फेरि। अब मैले अहिले यसरी बोलेँ म काठमाडौँमा भएको भएदेखि सायद कमेन्ट पनि आइसकेको पनि हुनसक्छ यो चाहिँ विदेशमा बसेर ठुलो कुरो गर्यो यसलाई हान्नुपर्छ पनि भनेर लेख्छन् है हेर्नुहोस् या युरोपियन युनियनको पैसा कहाँ भनेर लेख्छ मैले काठमाडौँमा युरोपियन युनियन कहाँ छ त्यो पनि थाहा छैन अफिस यो खालको हाम्रो समाज छ त्यही भएर यो खालको अवस्थाबाट फरक अवस्थामा उन्नत अवस्थामा कसरी जाने भन्ने कुरा चाहिँ अब हामीले आज धेरै छलफल पनि गर्यौँ र थ्याङ्क यू सो मच फर अर्गनाइजिङ दिस। अब हामी कार्यक्रमलाई बिट मार्न जाँदैछौँ। अन्तमा अनुसन्धान लेखन बौद्धिक वर्ग अब विद्यावारिधि गर्दै गरेका स्कलरहरू मास्टर्स एमफिल गर्दै गरेका प्राध्यापकहरू पत्रकारहरू जोडेर यी विषयलाई राष्ट्रिय अन्तर्राष्ट्रियकरण गरिनुपर्छ भन्ने तपाईँहरूको निष्कर्ष आयो। रुकुमको जुन घटना अहिले घट्यो यो निकै गम्भीर, यसमा चाहिँ 1, 2, 3 आजको रात भइहाल्यो, भोलिको दिनदेखि कसरी अगाडि बढ्ला र कसरी अगाडि बढ्नु पर्ला म धनुकुमारी सुनारबाट सुरु गरेर मोम सर हुँदै लास्टमा रमेश शर्मा आएर टुङ्ग्याउँछु। तपाईँहरूलाई कस्तो लाग्छ? हेरिरहनु भयो 2-3 दिनमा धेरै बढी अपडेट नआए पनि थुप्रै कुरा बाहिर आइसकेको छ विभिन्न कोणबाट। अब के गरी अगाडि बढ्नु पर्ला? 1, 2, 3 अब हाम्रो वे आउट के हुन सक्ला? आजकै गम्भीर बहसमा कुरा गरौँ, अरू लामो यात्रा गर्दै जानुपर्ने त छँदैछ। धनुकुमारी सुनार। यसमा चाहिँ अब वास्तवमा यसलाई अरू जस्तै सामान्यकरण गर्ने उसमा चाहिँ नि मोडमा लगिसकेका छ होइन। किनभने जस्तो संसदीय समितिको माग गरिराखेका छ नि त होइन, जुन उचाइ अथवा जुन खालको अधिकार सम्पन्न हुन्छ त्यो हैसियत त्यो संसदीय समितिको छानबिन समिति नबनाएर एउटा सहसचिवको नेतृत्वमा छानबिन समिति बनायो होइन। त्यसको जुन महत्त्व छ होइन, त्यो घटनाको चाहिँ जुन खालको नरसंहारको जुन खालको होइन अपराधीकरण घटना छ त्यसलाई सामान्यकरण गर्ने लाइनतिर गइसक्यो। अर्को चाहिँ नि अब जाजरकोटको के अरे सांसद शक्ति बस्नेत होइन, जो चाहिँ नि अहिले नेकपाको पोलिट ब्युरो अथवा स्थायी समितिको सदस्य हुनुहुन्छ होइन, उहाँ लगायतको अब जनार्दनजी होइन, उहाँ आफै पनि एउटा पावरफुल नेता हो। उहाँहरूले आफूलाई चाहिँ नि एउटा भनौँ न एक किसिमले आफूलाई हाइड गर्ने अथवा चाहिँ नि त्यहाँ मौन बस्ने र अनि भित्रभित्र चाहिँ संरक्षण गर्ने लाइनमा उहाँहरू लागिसक्नु भएको छ होइन। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ एउटा क्याम्पेनको रूपमा सोसियल मिडियामा होइन क्याम्पेनको रूपमा लाने कुराले एकदमै थप अन्तर्राष्ट्रिय रूपमा पनि यसले दबाब सिर्जना गर्नलाई सहयोग गर्छ र सरकारलाई पनि खबरदारी गर्ने कुरामा यसले के अरे भनौँ न एउटा भूमिका खेल्छ नै। तर त्यो सँगसँगै विद्यार्थी सङ्गठनमा रहेका होइन अथवा चाहिँ नि त्यो त खालि दलितको विद्यार्थी सङ्गठनमा भएका मान्छे मात्रै आन्दोलन गर्नुपर्छ भन्ने त छैन नि होइन। त्यहाँ चाहिँ नि महिलाहरू अथवा चाहिँ नि जो सचेत भइरहेका छन् पार्टीभित्रै बसेका र विशाल जो एउटा समूह छ जो न्यायको पक्षमा लाग्न तयार छ, उनीहरूले पर्दाखेरि चाहिँ नि अब सडकमै पनि होइन डिस्टेन्स मेन्टेन गरेर भए पनि सडकमा चाहिँ नि ब्यानर सहित उभिने खालको आर्ट गर्नु पर्यो। त्यस्तै पर्यो भने संसदकै भवन अगाडि गएर पनि प्रोटेस्ट गर्ने आर्ट गर्नु पर्यो। निरन्तर दबाब र त्यसै गरेर त्यो जिल्लामा भएको होइन रुकुम जिल्लामा भएको घटना भएको हुनाले रुकुम जिल्लासँग सम्बन्धित दलित नेताहरू र न्यायप्रेमी गैर दलित व्यक्तिहरूले पनि त्यहाँ सङ्घर्षको कार्यक्रमहरू र थप यो अनुसन्धानलाई सघाउने र निरन्तर होइन त्यो अदालतमा जाने कुरा छ। अब अनुसन्धानै को क्रम चाहिँ नि अझै लामो रहन सक्छ होइन। त्यहाँ चाहिँ विभिन्न खालको जाल झेल र छल त त्यहाँ हुन्छ। र अर्को चाहिँ नि म मानव अधिकार आयोगलाई पनि के भन्न चाहन्छु भने मानव अधिकार आयोगले यो घटनालाई चाहिँ हामी गर्दैनौँ किनभने यो दलित र जातीय घटनासँग अथवा जातीय अपराधसँग जोडेर भएको घटना भएको हुनाले पनि यसलाई हामी हेर्दैनौँ भने त्यो चाहिँ नि एकदमै उहाँहरूप्रति चाहिँ नि मेरो के अनुरोध छ र उहाँहरूलाई
वास्तवमा सजग के गराउन चाहन्छु भने कि दलित आयोग त आफैमा छैन नि त अहिले पूर्ण होइन। दलित आयोग त पूर्ण भन्दा पनि दलित आयोगमा त पदाधिकारी दिन्छ भनिसके पछाडि मानव अधिकार आयोगले अग्रपङ्क्तिमा गएर त्यो अनुसन्धान गर्न पर्यो र अब बाहिरबाट खबरदारी गर्ने कुरा छँदैछ होइन। त्यसमा चाहिँ बौद्धिक समुदायले लेखेर बोलेर र चाहिँ यो क्याम्पेनलाई अगाडि बढाउनका लागि हामी सहयोग गर्न सक्छौँ र अरू केही चाहिँ नि अब पर्यो भने सङ्घर्षमै जाने खालको तयारी चाहिँ आवश्यक छ भन्ने मलाई लाग्छ। डाक्टर मोहन होइन डाक्टर रमेश मेरा अब तपाईँले पोइन्टमा भन्नुभयो। म एकचोटि रोक्छु, म मोमको कुरा लिन्छु, पहिला भनिहालेँ उहाँकोमा। डाक्टर मोहन हजुर त्यही त अब यो घटनालाई अब तत्कालीन रूपमा हेर्दाखेरि खास गरी अब पहिलो कुरो त घटनाको सत्य तथ्य बाहिर ल्याउने कुरो नै महत्त्वपूर्ण हो। त्यसको लागि चाहिँ सरकारले चाहिँ एउटा निष्पक्ष छानबिन समिति गठन गर्नु पर्यो अथवा संसदीय छानबिन समिति गठन गर्नु पर्यो होइन। त्यो भनेको चाहिँ उच्च तहको छानबिन समिति हुनसक्छ र के अरे धनकुमारीजीले भने जस्तो मानव अधिकार आयोगले पनि यसलाई चाहिँ विशेष रूपमा चाहिँ लिनु पर्यो र निष्पक्ष छानबिन गरेर सरकारलाई निर्देशन जारी गर्नु पर्यो कि यो चाहिँ एउटा अमानवीय घटना हो होइन, बर्बर घटना हो र सरकारले चाहिँ यसलाई सिरियसली लिनुपर्छ भनेर मानव अधिकार आयोगले चाहिँ निर्देशन जारी गर्नु पर्यो सरकारलाई होइन। त्यो चाहिँ महत्त्वपूर्ण छ, असाध्यै महत्त्वपूर्ण छ र त्यसले धेरै महत्त्व पनि राख्छ। अनि अब अर्को कुरा चाहिँ अहिले पनि त्यहाँका राजनीतिक दलहरू खास गरी अब जनार्दन शर्मा लगायतका राजनीतिक दलहरू र गैर दलितहरूले यो घटनालाई सामान्यकरण गर्ने र टालटुल गर्ने पक्षमा लागिरहेको हुनाले चाहिँ दलित संस्था सङ्गठन समुदाय र यो घटनाका पक्षमा बोल्ने गैर दलितहरू समेतले निरन्तर खबरदारी गर्नु पर्यो होइन। खबरदारी र प्रेसर क्रिएट गर्न सक्यो भने चाहिँ सरकारले चाहिँ यसलाई ढाकछोप गर्न सक्ने छैन र नवीन विज्ञको पक्षमा चाहिँ न्यायको आवाज बुलन्द हुन सक्छ भन्ने मलाई लाग्छ। त्यो लगायत इन्टरनेसनल कम्युनिटी अथवा इन्टेलेक्चुअलहरूले पनि आफ्नो तहबाट चाहिँ यो घटनाको विरोध गर्नु पर्यो, विरोधको आवाजहरू उठाउनु पर्यो। त्यसका फर्म्सहरू विभिन्न हुन सक्छन् होइन, सोसियल मिडियामा लेखेर हुनसक्छ अथवा इन्टरनेसनल फोरममा उठाएर हुनसक्छ होइन, अथवा चाहिँ यो विषयलाई चाहिँ अनुसन्धानको एउटा विषय बनाएर पनि सत्य तथ्य बाहिर ल्याउन पनि सकिने हुनसक्छ। त्यो अलि लङ टर्म हुनसक्छ तर त्यो प्रक्रियामा चाहिँ जान सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तत्कालीन रूपमा चाहिँ यसलाई सत्य तथ्य बाहिर ल्याउने र पीडितको पक्षमा न्याय दिलाउने र सरकारले पीडितलाई चाहिँ क्षतिपूर्तिसम्म पनि दिने व्यवस्था गर्नको लागि चाहिँ प्रेसर क्रिएट गर्ने त्यो चाहिँ प्रमुख काम हुन् जस्तो लाग्छ मलाई। डाक्टर रमेश अन्तमा तपाईँले वातावरण लगायत विभिन्न विषयमा किताबहरू पनि प्रकाशन गरेर बस्नु भएको छ। हाम्रो समाज कस्तो छ भनेर सुन समाउनु भएको छ अनुसन्धानमा के गर्दा ठिक होला? अब धेरै कुरा त धनकुमारीजी अनि मोहनजीले समेटिसक्नुभयो होइन। अब म चाहिँ अब धेरैलाई अलि साना मसिना कुरा पनि लाग्ला तर मलाई महत्त्वपूर्ण लाग्छ। त्यो के भने मेरो पहिलो गर्नुपर्ने एक्सन के हो भने मानव अधिकार आयोग कसले गर्ने हो? यो सरकारले नवराज विककी प्रेमिकालाई संरक्षण दिनु पर्यो। त्यो फ्यामिलीमा राख्नु भएन। त्यो फ्यामिली एबिसी फ्यामिली हो। त्यो नवराजसँग बिहे नगर्नु भनेर कति टर्चर दियो होला। त्यस्तो फ्यामिलीसँग त्यो छोरीलाई अहिले राख्नु हुँदैन यस्तो अवस्थामा, किनभने त्यो एबिसी फ्यामिली हो, त्यहाँ राख्नु हुँदैन। प्रोटेक्सन चाहियो उसलाई, नेसनल र इन्टरनेसनल पहिलो। किनभने दोस्रो कारण के छ भन्दाखेरि त्यो बयान फेरिने सम्भावना बढ्छ। यो महत्त्वपूर्ण काम गर्न आवश्यक छ। दोस्रो पोइन्ट मेरो गर्नुपर्ने के हो भने एक्सन, त्यो पुरै गाउँले उठेर यत्रो 18-19 जनालाई लखेटी खोलामा हुर्याउने र मार्ने काम गरेर चाहिँ त्यो पुरै गाउँलाई नै छानबिनमा दायरामा ल्याउनुपर्छ। 10-12 जना ल्याउने, 2 जना छोड्ने, 3 जना ल्याउने गर्नु हुँदैन। किनभने वडा अध्यक्षको चाहिँ लिडरसिपमा भन्ने आइरहेछ, उहाँले नै पुलिस पनि बोलाएको भन्ने आइरहेछ। त्यसपछि पुरै गाउँलाई छानबिनको दायरामा ल्याउनुपर्छ। तपाईँहरूले सुन्नुभएको होला न्युजमा के आएको छ, मैले एकदम धेरै पढिरहेको छु कि न्युजमा के आएको छ भन्दाखेरि यो जातीय घटना चाहिँ होइन भनेर आएको छ। यसको कारण मैले यसो किन त्यसो भनेर क्या, किन भन्दाखेरि किनभने त्यो गाउँ नै जातीय यो जुन अनटचेबिलिटीको मुद्दा लाग्ने र जेलमा जानुपर्ने अवस्था आउँछ भनेर त्यहाँ बाठाले यसलाई घुमाएर यो हत्या सत्या भयो तर जातीय चाहिँ होइन
जाति यो जातिसँग अनटचेबलसँग चाहिँ रिलेटेड होइन भन्नुको पछाडिको कारण त्यो हो जस्तो लाग्छ। त्यही भएर यसलाई यो जाति हो भन्ने कुरा त छर्लङ्गै छ नि। पहिल्यैदेखि पुलिसले पनि यो केसलाई ह्यान्डल गरेको छ, मिलाएर पठाएर पछि बिहे गर्नु भनेर पठाएको छ। अनि बाबुआमाले पहिला पनि त्यो केटालाई धेरै तनाव दिएको, छोरीलाई तनाव दिएको आइरहेछ नि। यो त प्रष्ट छ जाति भनेर। त्यही भएर योबाट बच्नलाई त्यहाँ खोज्दैछ। त्यो पुरै गाउँलाई नै त्यो जो संलग्न छ त्यो गाउँका, पुरै गाउँ चाहिँ भन्दैन, त्यहाँ असंलग्न मान्छे पनि हुन्छन्। त्यही भएर त्यो जो संलग्न छन् सबैलाई अहिले 50-60 जना लेखेका छन्, कसैले 100 जना भनेका छन्। त्यो सबैले छानबिनको दायरामा लाउनुपर्छ। दोस्रो कुरा, तेस्रो कुरा, जो प्रहरी मान्छेलाई कुटेर मार्दा पनि हेरेर सिटी बोलाएर बसे तिनलाई कारबाही गर्नुपर्छ। र चौथो, अहिले म केही ट्विटरमा साथीहरूले भन्नुभएको छ त्यहाँका चाहिँ संसद जनार्दन शर्माले केही पत्रकारहरूलाई समाचार नलेख्न धम्काएको कुरा आइरहेको छ। सत्य तथ्य के हो त्यो चाहिँ जनार्दन शर्मा आफैले बाहिर भन्नुपर्छ। र उहाँहरूले भनिसक्नुभयो यो गृह मन्त्रालयको छानबिन समितिले हुँदैन, 1-2 जना पुलिस र निजामती कर्मचारी उहाँहरूको छानबिन पनि राम्रै हुन्छ विश्वास छ। तर त्यतिले पुग्दैन। संसदीय छानबिन समिति र हाम्रो मानवाधिकार आयोग नेसनल ह्युमन राइट्स कमिसनले पनि यसलाई हेर्नुपर्ने हुन्छ। र यसलाई इन्टरनेसनलाइज गर्ने कुरा चाहिँ अब मम्जीले नै भन्नुभयो। र अन्तिममा के भन्छु भने दलित सांसदहरूले पनि एक्लै होइन, एक्लै त गाह्रो छ, नेताहरूले बेलुका फोन गरेर गाली गर्छन्। सङ्गठित हिसाबले दलित सांसदहरूले सङ्गठित भएर सबै पार्टीका भएर यो घटना को छानबिन गर्ने र संसदमा कुरा उठाउने र आफ्नो पार्टीलाई सजग गराउने सङ्गठित हिसाबले गर्नु हो भने सम्भव छ। र यो गर्नुपर्छ भन्छु। यति नै हो। धेरै गम्भीर कुरा गर्नुभयो डाक्टर रमेश। हामी पढ्छौँ, मार्टिन लुथर किङले नै भन्नुभएको छ, कुनै पनि कुनाको, विश्वको कुनै पनि कुनाको अन्याय भनेको संसारभरको न्यायको लागि खतरा हो। कुनै पनि एकजना व्यक्तिमाथि भएको अन्याय भनेको समग्र मानव समुदायमाथि हुने, भोलि हुन सक्ने न्यायमाथिको हमला हो। यदि यस भनाइलाई, एउटा महान व्यक्तित्व मार्टिन लुथर किङको भनाइलाई पनि हामीले मनन गर्ने हो भने रुकुममा जुन घटना घट्यो र अन्याय भयो एउटा समुदाय, एउटा जातीय समुदायमाथि जुन देखिन्छ, यदि यो सत्य तथ्य रूपले अन्याय भएको हो भने यो जोसुकैको न्यायको लागि पनि खतरा हो र विश्वभरको न्यायको लागि पनि खतरा हो। यस विषयलाई बुद्धिजीवी, आम सचेत नागरिक, सङ्घ संस्थाहरू र मानव अधिकार कर्मीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय बहसको पनि विषय बनाएर अगाडि बढ्नु हुनेछ र स्थानीय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरसम्मबाट न्यायको लागि दबाब सिर्जना होस्, बहकिएर होइन, विवेकशील भएर बौद्धिक विमर्शका साथ निष्कर्षमा पुग्नलाई सहयोग पुगोस् भन्दै आजको यस कार्यक्रममा भाग लिन हुने विशेषतः धनकुमारी सुनार, जो सधैँ यस्तो अभियानमा अग्रसर हुनुहुन्छ, यो ऊर्जा उहाँलाई सधैँ प्राप्त भइरहन्। भोलि पर्सिदेखि आन्दोलनमा जाने पनि भन्दै हुनुहुन्छ। बौद्धिक रूपले तपाईँ अभियान हाँक्नुहोस्, एक्टिभिजमलाई एकाडेमिकसँग जोड्नुहोस् भन्ने हाम्रो अनुरोध छ, आग्रह छ। त्यसै गरी मोम विश्वकर्मा अस्ट्रेलिया बसेर पनि आफ्नो तहबाट यो आन्दोलनलाई अरू हरेक किसिमको सकारात्मक परिवर्तनको लागि आन्दोलनमा सक्रिय हुनुहुन्छ। त्यसै गरी अहिले अस्ट्रेलियाबाट पिएचडी गर्नु भए पनि जापानमा बसेर आफ्नो कर्म गरिरहनु भएका, बौद्धिक कर्म गरिरहनु भएका डाक्टर रमेशजीलाई पनि, रमेश सुनामजीलाई पनि यस्तै ऊर्जाहरू सधैँ अनुसन्धान मार्फत निष्कर्षको रूपमा ल्याइरहनु होला। हामी तपाईँहरूसँग जोडिने नै छौँ। सचेत युवाहरू जो अनुसन्धानको लेभलमा हुनुहुन्छ, उच्च शिक्षाको लेभलमा हुनुहुन्छ, बुद्धिजीवीहरूले पनि तपाईँहरूलाई र न्यायलाई र यो घटनालाई सत्य तथ्य रूपमा बाहिर ल्याउनको लागि सहयोग गरून्, अनुसन्धान गरून्, चिन्तन मनन मन्थन गरून् भन्ने हाम्रो अनुरोधका साथ, अपेक्षाका साथ आज हामीलाई यो कार्यक्रम सफल बनाउन हुने युवा साथीहरू प्रेम, वाइबा तामाङ, केशव लम्साल, प्रज्वल लगायतका साथीहरू, प्रणव आकाश लगायतका एउटा युवा साथीहरूको टेक्निकल सहयोगलाई पनि धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। फेरि भेटौँला। यो श्रृङ्खलाको रूपमा आउनेछ। आगामी दिनमा फेरि हामी भेट्नेछौँ।
हस् त, धन्यवाद। नमस्ते, धन्यवाद। थ्याङ्क यू नमस्ते। यो